हेलो एभ्रिवान, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 6 को च्याप्टर 14 प्लान्ट्स अराउन्ड अस भन्ने पढ्न गइरहेका छौं र आजबाट हाम्रो बायोलोजीको लेसन सुरु हुन्छ है त। अगाडिको च्याप्टर्सहरुमा हामीले फिजिक्स र केमिस्ट्रीको लेसन्सहरु हेरेका थियौं र आजबाट हामीले बायोलोजी भन्नाले हामी कसरी बनायौं त अथवा हाम्रो एउटा ओभरअल स्ट्रक्चर के हो भन्ने कुराहरु हेर्न गइरहेका छौं। त्यसमा हामी भन्दा जुन पहिलेको जनावरहरु आए अथवा एनिमल्सहरु थिए, जुन हामी भन्छौं कि ह्युमन्स आर द मोस्ट डेभलप्ड के भन्छ एनिमल्स हैन त भनेर भनिन्छ, त्यो भन्दा अगाडि कस्तो खालको अरु एनिमल्सहरु आएका थिए र ह्युमन्सको डेभलपमेन्ट कसरी भयो। यो बायोलोजी भन्ने विषय चाहिँ मलाई आफ्नो पर्सनल भ्यूमा के लाग्छ भने बायोलोजी भनेको म कस्तो हो भन्ने कुरा चाहिँ बुझ्नको लागि हो है त। हामी ह्युमन्स कस्तो हो भन्ने कुरा बुझ्नको लागि हो र हामी कस्तो हो भन्ने बुझ्नको लागि हाम्रो सराउन्डिङ वरिपरि के कस्तो कुराहरु छ र तिनीहरु कसरी डेभलप हुँदै आयो हो यो कुराहरु बुझ्यौं भने हामीले आफ्नो एउटा स्ट्रक्चर, आफ्नो एउटा कल्चरको कुराहरु पनि बुझ्न सक्छौं है त। ल हामी हाम्रो च्याप्टर स्टार्ट गरौँ, प्लान्ट्स अराउन्ड अस। यसमा हामीले सुरुमा बुझ्नुपर्ने अथवा हाम्रो अब्जेक्टिभ्सहरु के रहेको छ भन्दा अर्गानिजम्स र तिनीहरुको डिफरेन्ट ह्याबिटाट्सहरु है त। अर्गानिजम्स भनिसकेपछि जुन चाहिँ लिभिङ छ, ठीक छ। मैले प्लान्ट्सलाई पनि अर्गानिजम्स भन्न सक्छु, एनिमल्सलाई पनि अर्गानिजम्स भन्न सक्छु है। एक तरिकाले एउटा जे ब्रोड रूपमा हेर्दाखेरि त्यसरी भन्न सकिन्छ। डिफरेन्ट ह्याबिटाट्स, ह्याबिटाट्स भनेको के हो त? बस्ने ठाउँलाई चाहिँ सिम्पल भाषामा ह्याबिटाट भनेको बस्ने ठाउँ है त। त्यसपछि प्लान्ट्स एन्ड एनिमल्सको केही डिफरेन्सेसहरु हामी हेर्छौं, ठीक छ। हुन त दुईटै एउटै कुरा हो हैन, तर पनि यसको केही डिफरेन्सेसहरु छ प्लान्ट्स एन्ड एनिमल्स। त्यसपछि हामी प्लान्ट्सको क्लासिफिकेसन सम्बन्धी कुरा गर्छौं। प्लान्ट्सहरुलाई डिफरेन्ट तरिकाले के गरिएको छ, क्लासिफाई गरिएको छ, हो त्यो क्लासिफिकेसन कसरी हुन्छ त्यो कुराहरु हामी डिस्कस गर्छौं। त्यसपछि एउटा इम्पोर्टेन्ट टपिक यसको भनेको मोनोकोटिलेडोनस र डाइकोटिलेडोनस के भनिन्छ, प्लान्ट्सहरु भनिन्छ। यसलाई चाहिँ मोनोकट र डाइकट भनेर त्यतिकै सिम्पल सर्ट फर्ममा पनि भनिन्छ। अनि आउँछ पालो हाम्रो इन्भर्टिब्रेट्स। इन्भर्टिब्रेट्स भनेको चाहिँ जसको ढाड हुँदैन है त। जुन हाम्रो पछाडी ढाड हुन्छ नि, जहिले पनि बस्दाखेरि ढाड सिधा गरेर बस भनेर भनिन्छ नि, हो त्यो ढाड। कुनै कुनै जनावरहरुको चाहिँ ढाडै हुँदैन, त्यसैले हामी पनि लकी छौं है त। बुझ्नुस् कि हाम्रो ढाड छ। त्यो ढाड हुनाले धेरै कुरामा हामीलाई फाइदा पुगेको छ। त्यो कुराहरु हामी बिस्तारै स्टडी गर्दै जान्छौं। ल प्लान्ट्स अराउन्ड अस, हामीले आफ्नो वरिपरि, हाम्रो वातावरण वरिपरि धेरै कुराहरु देख्न सक्छौं। अब फिजिक्सहरुको केमिस्ट्रीको केसमा हामी के भन्थ्यौं त, हाम्रो वरिपरि म्याटर छ भनेर भन्थ्यौं हैन, अनि एयर छ भनेर भन्थ्यौं, लाइट देख्छौं हामीले है, साउन्डहरु विभिन्न प्रकारको साउन्डहरु हियर गर्न सक्छौं, हो यस्तो कुराहरु गरेका थियौं। अब हामी स्विच भएर कतातिर जाउँ त, हाम्रो वरिपरि के कुराहरु चाहिँ लिभिङ छ भन्ने कुराहरु हेरौं है त। सुरुमा बुझ्न जरुरी छ लिभिङ थिंग्स र नन लिभिङ थिंग्स भनेको के हो है त। लिभिङ थिंग्स भनेको सबसे जेनरल रूपमा भन्दाखेरि जसले सास फेर्न सक्छ त्यसलाई लिभिङ थिङ भनिन्छ र जसले सास फेर्न सक्दैन त्यसलाई चाहिँ के भनिन्छ त, नन लिभिङ थिङ भनेर भनिन्छ है। तर एकदम जेनरल ब्रोडली हेर्दाखेरि यसरी भनियो। अझै हामीले डिटेलली हेर्नुपर्ने हुन्छ प्लान्ट्सहरुको कुराहरुलाई र एनिमल्सहरुको कुरालाई डाइसेक्ट गर्दै गर्दै प्रत्येक एउटा सानो सानो कुराहरुलाई हेर्दै हेर्दै कसरी बनेको छ, बनावट के छ र सर अब सास त फेरिन्छ तर सास कसरी फेरिन्छ हैन, के मैले सास फेर्ने तरिका र किरा फट्याङ्ग्राले सास फेर्ने तरिका, गाईले, भैँसीले, बाघले सास फेर्ने तरिका एउटै हुन्छ कि हुँदैन, हो यस्तो कुरा पनि बुझ्न जरुरी छ। अनि डिटेलमा हेर्नुपर्ने जरुरी नै हुन्छ, ठीक छ। हाम्रो वरिपरि हामीले आँखाले देख्न सक्ने, हामीले देख्छौं आँखाले के देख्न सक्छौं, हामी जस्तै अरु मान्छेहरु देख्न सक्छौं है। त्यसैगरी अरु डिफरेन्ट टाइप्स अफ एनिमल्सहरु देख्न सक्छौं र हाम्रो आँखाले देख्न नसक्ने जनावरहरु पनि प्रेजेन्ट हुन्छन्। तिनीहरुलाई चाहिँ के भनिन्छ, माइक्रोस्कोपिक अर्गानिजम्स भनेर भनिन्छ। माइक्रोस्कोपिक अर्गानिजम्स भनिन्छ। माइक्रोस्कोपिक भनेको एकदमै सानो, माइक्रो भन्ने बित्तिकै के हुन्छ, एकदम सानो भन्ने बुझ्न सकिन्छ, ठीक छ। यो पनि एउटा युनिट हो जसले चाहिँ एउटा सानो कुरालाई बुझाउने कोसिस गरिन्छ। माइक्रोस्कोपिक अर्गानिजम्स भनेको तिनीहरुलाई हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन, माइक्रोस्कोप अथवा कुनै एउटा इन्स्ट्रुमेन्टले म्याग्निफाई गरेपछि, जुम गरेपछि मात्रै देख्न सकिन्छ। तिनीहरुलाई माइक्रोस्कोपिक भनिन्छ। जस्तै यसको एक्जाम्पल भनेको के हुन सक्छ, ब्याक्टेरियाहरु, भाइरसहरु,
यिनीहरू चाहिँ हाम्रो माइक्रोस्कोपिक अर्गानिजम्स हो। माइक्रोको उल्टो के हुन्छ? म्याक्रो। ठिक छ, माइक्रोको उल्टो म्याक्रो हुन्छ र अर्को प्रकारको अर्गानिजम्स भनेको म्याक्रो अर्गानिजम्स भयो, जुन चाहिँ हामीले हाम्रो नाङ्गो आँखाले देख्न सक्छौँ। अब यसको एक्जाम्पल त तपाईँहरूलाई धेरै थाहा छँदैछ है, सबै जेनरली देखिने प्लान्ट्सहरू, एनिमल्सहरू जुन हाम्रो नाङ्गो आँखाले देख्न सक्छौँ त्यो सबै के हुन जान्छ त? म्याक्रोस्कोपिक अर्गानिजम्सहरू हुन जान्छ। अनि अर्को कुरा आउँछ, के यो पृथ्वीमा मान्छे नै मान्छे मात्रै छन् त? छैनन् नि, होइन। र मान्छे पनि बेग्लै बेग्लै प्रकारको मान्छेहरू छन्, उनीहरूको आफ्नै प्रकारको के हुन्छ? सोच हुन्छ, आफ्नै प्रकारको एउटा प्यासन हुन्छ। कसैलाई डक्टर हुन मन लाग्छ, कसैलाई इन्जिनियर हुन मन लाग्छ, कसैलाई सिङ्गर हुन मन लाग्ला, होइन। हुन त उनीहरूको बनावट एक तरिकाले हेर्दा एउटै छ, दुईवटा हात, दुईवटा खुट्टा, एउटा नाक, एउटा मुख छ, तर उनीहरूको भित्री कुराहरू के छ त? अलिकति बेग्लै छ, होइन। त्यसै गरी एनिमल्सहरू अथवा प्लान्ट्सहरू पनि के हुन्छ? हामीले देख्छौँ कि एक प्रकारको चरा छ, तर त्यो चरा पनि डिफ्रेन्ट प्रकारको के हुन्छ? भेराइटीहरू हुन जान्छ। हामी एक प्रकारको रुख देख्छौँ, तर त्यही रुखको पनि डिफ्रेन्ट प्रकारको के हुन जान्छ? भेराइटी हुन जान्छ। अब एउटा गोदावरी फुल हुन्छ, त्यो गोदावरी फुल विभिन्न रङको हुन्छ। हुन त त्यो गोदावरी फुल नै हो, तर त्यसको रङहरू के हुन्छ? बेग्ला बेग्लै हुन्छ। अब लाली गुराँस तपाईँलाई थाहा छ, कुनै ठाउँमा लाली गुराँस के हुन्छ? अलिक होचो ठाउँमा लाली गुराँस रातो हुन्छ, अग्लो ठाउँमा के हुन्छ त? लाली गुराँस सेतो हुन्छ। त्यो रोडोडेन्ड्रन नै हो, तर तिनीहरूको कलरहरू अलिकति नेचरहरू डिफ्रेन्ट हुन्छ, किनभने रातो लाली गुराँस सायदै हिमालय भेगमा फुल्ला, होइन। हो त्यस्तो कुराले के गर्छ? डिटरमाइन गर्छ। यहाँनिर यो मैले किन भने भन्दा यसलाई चाहिँ डाइभर्सिटी भनेर भनिन्छ। ठिक छ, डाइभर्सिटी भनेको के हो? विविधता, है त। के हुन्छ? एकै ठाउँमा पनि, होइन, यहाँ म एक ठाउँमा छु, अर्को ठाउँमा गयो भने म जस्तै अरू देखिने यहाँनिर देखिने प्लान्ट्स एनिमल्सहरू त्यहाँनिर डिफ्रेन्ट फर्ममा हुन सक्छन्, होइन। यहाँनिर गाई हुन्छ, हिमालमा चौरी गाई हुन्छ, हुन त त्यो पनि गाई नै हो, तर उनीहरूको पुत्ला लामो हुन्छ, होइन, सिङ पनि ठुलो हुन्छ, बिस्तारै हिँड्छन्, उनीहरूको जिउमा धेरै बोसो होला, होइन, किनभने उनीहरूले हिमालको जाडोलाई सहनु पर्ने हुन्छ। ठिक छ, हो त्यसले के भनिन्छ त? डाइभर्सिटी भनेर भनिन्छ, है। यो कुरा बुझ्नुभयो। र हाम्रो जुन कुराहरू छ यहाँनिर, यसलाई ब्रोडली दुईवटा क्लासिफिकेसन गरिन्छ। ठिक छ, ब्रोडली दुईवटा क्लासिफिकेसन हुन्छ। यो ब्रोड क्लासिफिकेसनबाटै हामी भित्रभित्र जान्छौँ। पहिलो हुन्छ प्लान्ट किङडम, है, प्लान्ट किङडम। र दोस्रो के आउँछ त? एनिमल किङडम भनेर आउँछ। प्लान्ट किङडम र एनिमल किङडम। अब किङडम भनेको राज्य, प्लान्टहरूको राज्य भन्न खोजे होइन, जस एउटा क्लासिफिकेसन गयो। साइन्टिस्टहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अलिकति रमाइलो लाग्छ, रमाइलो शब्दहरू प्रयोग गर्ने उनीहरूको बानी हुन्छ कि। साइन्टिस्टहरू यसो हेर्दाखेरि भुसे जस्तो देखिन्छन्, होइन, केही नबोल्ने जस्तो, तर भित्री मान्छे एकदम रमाइलो हुन्छ नि त। उनीहरूको कुराहरू तपाईँले हेर्नु भने बुझ्न सक्नुहुन्छ। प्लान्ट किङडम भनेको चाहिँ प्लान्टहरूलाई मात्रै एकतिर राखियो, होइन, यसरी छुट्याएर के गर्यो? ल यो प्लान्ट भयो, ल यो एनिमल भयो भनेर यसरी हामी छुट्याउँछौँ। प्लान्ट किङडममा हामी प्लान्टहरूलाई मात्रै राख्छौँ। अब सर प्लान्ट के हो? हामी एकैछिनमा हेर्छौँ है त। एनिमल किङडममा एनिमल्सहरूलाई मात्रै राख्छौँ। यिनीहरूको बिचमा पनि केही डिफ्रेन्सेसहरू छ। यिनीहरू दुइटैलाई सबैभन्दा ठुलो क्याटेगोरी केमा राख्न सकिन्छ? लिभिङ थिङ्सको क्याटेगोरीमा हामी यिनीहरूलाई राख्न सक्छौँ। लिभिङ थिङ्स पछि हामीले अर्को क्याटेगोरी बनाउँदाखेरि प्लान्ट किङडम र एनिमल किङडम भन्ने क्याटेगोरी राख्यौँ। प्लान्ट किङडमभित्र प्लान्ट्सहरू पर्छ र एनिमल किङडमभित्र एनिमल्सहरू पर्छ। ठिक छ, सिम्पल कुरा छ, त्यस्तो केही पनि छैन। र प्लान्ट किङडमको एक्जाम्पलहरू तपाईँलाई थाहा छँदैछ, साल, सिसौ, रोज फ्लावर, अघि मैले गोदावरी भने गोदावरी फुल पनि भयो, होइन, हो यस्तो कुराहरू हुन जान्छ। र एनिमल किङडममा त अब सबै एनिमल्सहरू पर्छ, मान्छेहरू पनि जनावरै हो, होइन, त्यहाँ पनि म्यान अनि टाइगर, गोट एक्सेट्राहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब अघि हामीले भनेको थियौँ हेबिट्याटको कुरा। हेबिट्याट भनेको के हो त? बस्ने ठाउँ। ठिक छ, जसरी घर हाम्रो बस्ने ठाउँ हो, कुकुरको बस्ने ठाउँलाई के भनिन्छ? केनल भनेर भनिन्छ। माछा कहाँ बस्छ त? पानीमा बस्छ। घोडा कहाँ बस्छ? तबला, स्टेबलमा बस्छ नि, हो त्यसलाई नै के भनिन्छ त? हेबिट्याट। हेबिट्याट भनेको के हो त भन्दाखेरि, हेबिट्याट भनेको घर मात्रै भन्दा पनि उसले के सोच्छ त? म यो ठाउँमा बस्यो भने चाहिँ सुरक्षित हुन्छु भनेर एउटा फिलिङ पनि आउँछ क्या। हामीले एउटा खरायोलाई एउटा ठुलो महलमा राखिदिउँ भने सायद उसलाई खुसी नहोला, तर एउटा दुलोभित्र ऊ बस्न पाउँछ भने ऊ त्यहाँनिर चाहिँ सेफ फिल गर्न सक्छ। अब हामीले दुलोमा गएर राखिदिने हो भने हामी सेफ फिल नगर्न सक्छौँ,
होइन। तर हामी घरमा बस्यौँ भने आनन्द छ होइन, केही टेन्सन छैन, चिल छ भन्ने टाइपको हुन्छ नि त होइन। हो ह्याबिट्याट भनेको चाहिँ एउटा बस्ने कुरा भन्दा माथि चाहिँ एउटा फिलिङसँग पनि जेनरली रिलेटेड कुरा हो है त, ठिक छ। अब ह्याबिट्याटको डेफिनेसन लेखौँ। ह्याबिट्याटलाई हामीले डिफाइन गर्दा के भन्न सक्छौँ त भने एरिया और environment where living things grow and live, ठिक छ। यहाँ चाहिँ के हुन्छ त, ह्याबिट्याटमा लिभिङ थिङ्स चाहिँ यहीँनेरि जन्मिन्छन्, यहीँनेरि हुर्किन्छन् अनि फेरि पछि आफ्नो अर्को ह्याबिट्याट खोज्छन्, त्यस्तै खालको होइन त। मान्छेले घर बनाउँछ, फेरि त्यो मान्छेको छोराछोरीले अर्को ठाउँमा गएर घर बनाउँछ, उसले बनाउने पनि घर नै हो होइन। चाहे त महल होस् अथवा सानो एउटा झुपडी होस्, उसले घर नै बनाउँछ। खराएको बच्चाले पनि के गर्छ त, दुलोमा घर बनाउँछ, पछि उसले त्यो घर छोडेर अर्को ठाउँमा छुट्टै ठाउँमा दुलो बनाउँछ, बनाउने त दुलोमै हो है त, ठिक छ। हो त्यो भनेको के हुन्छ त, ह्याबिट्याट भयो। ह्याबिट्याट भनेको चाहिँ लिभिङ एरिया अफ प्लान्ट्स एन्ड एनिमल्स भनेर हामीले भन्न सक्छौँ। अब ह्याबिट्याटको एकदमै ठुलो असर पर्छ, त्यो कुरा पनि तपाईँले याद गर्नुहोला। जस्तै यदि हाम्रो वरिपरिको इन्भाइरोमेन्ट नराम्रो छ भने सायदै तपाईँ राम्रो मान्छे भएर निक्लिनु होला, एकदम मिनिमम प्रोबेबिलिटी छ है। त्यसै गरी अब मैले त्यो खरायोलाई ल त दुलोमा बस्छस् होइन, दुलोमा बस्छु, अब उसलाई मैले एकदम हिमालको चुरोतिरको दुलोतिर लग्यो भने त उसलाई धेरै अप्ठ्यारो हुन्छ बाँच्नको लागि होइन। हो यस्तो कुराहरू आउँछ। त्यसै गरी अब बाघ हुन्छ नि, बाघलाई मैले अब बाघ तराईमा हुने बाघलाई मैले हिमालको जङ्गलमा लग्यो भने उसलाई बाँच्न अप्ठ्यारो हुन्छ, किनभने हिमालको इन्भाइरोमेन्टहरू डिफ्रेन्ट छ होइन। हिमालको जुन इन्भाइरोमेन्ट छ त्यो डिफ्रेन्ट छ र त्यो डिफ्रेन्ट इन्भाइरोमेन्ट अनुसारै के हुन्छ त, यहाँनिर काम हुन्छ, ठिक छ। त्यसैले हाम्रो ह्याबिट्याट, हामी कुन ठाउँमा छौँ, हामी कुन ठाउँमा बसेर काम गरिरहेछौँ, त्यो अनुसार नै के हुन्छ त, प्लान्ट्स एनिमल्सहरू कसरी काम हुन्छ अथवा कसरी ग्रो हुन्छ, कसरी लिभ हुन्छ र उनीहरूको पछिको क्यारेक्टर कस्तो हुन्छ, हो त्यो कुराहरू चाहिँ डिपेन्ड गर्छ, ठिक छ। ह्याबिट्याटको कुरा बुझ्यो है त। यो डेफिनेसन मात्रै होइन, मैले भनेको के कुराहरूलाई पनि तपाईँले ठ्याक्कै टिपेर लेख्न सक्नुहुन्छ है त। त्यो टिपेर लेख्दाखेरि तपाईँको एन्सरमा अझै मिठास आउँछ, किनभने साइन्स पढ्दाखेरि अथवा कुनै पनि सब्जेक्ट तपाईँले स्टडी गर्नुहुन्छ नि, त्यो सब्जेक्टलाई चाहिँ तपाईँले एउटा फिलिङ्सको साथ स्टडी गर्नुभयो भने त्यो सब्जेक्ट तपाईँको आफ्नो हुन जान्छ क्या। नभए त्यो सब्जेक्ट तपाईँले जस्ट एक्जाम पास गर्ने छोडिदिने हो, त्यस्तो मात्रै हुन्छ। त्यस्तो कहिले पनि नगर्नु। जे काम गर्नुहुन्छ अथवा जे कुरा पढ्नुहुन्छ त्यसलाई मन लगाएर पढ्नु होला। तपाईँ नै त्यो सब्जेक्ट भएर निक्लिनुहुन्छ पछि, टेन्सन नलिनु ल। अब हाम्रो पालो आयो लिभिङ बिङ्सको क्यारेक्टर के छ त है त। लिभिङ थिङ्स हुनको लागि के कुराहरू आवश्यकता छ अथवा लिभिङ थिङ्स बन्नको लागि, त्यसलाई लिभिङ थिङ्सको क्याटेगोरीमा हाल्नको लागि के क्यारेक्टरिस्टिक्सहरू हुन आवश्यकता छ त्यो हेरौँ। हाम्रो के छ त टपिक, क्यारेक्टरिस्टिक्स अफ लिभिङ बिङ्स, ठिक छ। कपी निकाल्नु भएको छ होला, कपी र पेन निकालेर बस्नु होला है त। यो कुराहरू बिस्तारै लेख्दै जानु होला है, पज गर्दै लेख्दै सोच्दै होइन, र फेरि आफ्नो कुराहरू पनि थप्दै जानु होला, ठिक छ। आफ्नो लागि नोट बनाउने, आफूलाई पढ्न सजिलो हुने नोट बनाउने है त ल। पहिलो कुरा के छ त, सेप एन्ड साइजको कुरा आउँछ। एकदमै सिम्पल कुरा छ, सेप एन्ड साइज। यसले के भन्न खोजिरहेछ त, म तपाईँलाई भन्छु, तपाईँले यसलाई पोइन्ट वाइज टिप्नु होला है त। सेप एन्ड साइज भनिसकेपछि जनावरको एउटा सर्टेन आकार हुन्छ, सेप हुन्छ र यसको एउटा के साइज हुन्छ। साइज भन्न खोजेको के भोल्युम अकुपाई गर्छ उसले भन्न खोजेको। सायदै संसारमा यस्तो जनावर होला जसले आफ्नो सेप चेन्ज गर्न सक्छ, ठिक छ। उसले एउटा सर्टेन फर्मेटमा आफूलाई बगाउन सक्ला। हुन त हामी पनि यसरी बगाएर बस्न सक्छौँ होला, तर पनि टोटली नै अब लु तिम्रो हात यहाँनिर छ, तिम्रो हात चाहिँ यहाँ निधारमा गएर टाँस भनेर भन्नु त सकिँदैन नि त होइन। टाँसे पनि त्यो हात त चल्दैन नि होइन। हो यस्तै हुन्छ कि सेप एन्ड साइज हुन्छ। सबै कुराको के एउटा सर्टेन सेप हुन्छ र त्यसको एउटा सर्टेन साइज हुन्छ। अब बिस्तारै ग्रोथ हुँदै जान्छ, ग्रोथको कुरा पनि हामी हेर्दै जान्छौँ। तर यहाँनिर के बुझ्नु भने अल एनिमल्स ह्याभ सर्टेन सेप
एन्ड दे ह्याभ अ सर्टेन साइज अर दे अकुपाई सम भोल्युम भनेर भन्न सकिन्छ। बायोलोजीमा फिजिक्स प्रयोग गर्न पाइन्छ है, कसैले तपाईँलाई रोकटोक गर्दैन, बस यति हुनु पऱ्यो कि तपाईँको एन्सर त्यहाँनिर ठ्याक्क मिल्न जानु चाहिँ पर्छ है त, ठिक छ। सेप एन्ड साइज हुन्छ जसको कारण त्यसलाई रिकग्नाइज पनि गर्न सकिन्छ। दोस्रोमा आउँछ स्ट्रक्चरल अर्गनाइजेसन, अलिकति भारी शब्द जस्तो नै देखिन्छ है, स्ट्रक्चरल अर्गनाइजेसन। स्ट्रक्चरल अर्गनाइजेसन, ल अब शब्दलाई हेरौँ, यो शब्दलाई बुझेपछि तपाईँले यसको अर्थ पनि सजिलैसँग बुझ्नुहुन्छ। अर्गनाइजेसन भनेको अर्गनाइज भन्ने शब्दबाट आएको हो। अर्गनाइज भनेको चाहिँ कस्तो हो भन्दा मिलाउनु, मिलाएर राख्नु भनेर बुझिन्छ नि। जस्तै तपाईँले के गर्नुहुन्छ, आफ्नो ब्यागमा कपीहरू राख्नुहुन्छ, अनि त्यो दिन पढाइ हुने सब्जेक्टहरूको किताबहरू राख्नुहुन्छ। अब क्यालकुलेटर चाहिने छ भने क्यालकुलेटर राख्नुहुन्छ होइन, अनि पेन राख्नुहुन्छ, पेन्सिल राख्नुहुन्छ, इरेजर सार्पनरहरू एक ठाउँमा राख्नुहुन्छ होइन, तपाईँको अरू नोट कपीहरू तपाईँले मिलाएर राख्नुहुन्छ ऱ्यागहरूमा। त्यही भनेको के हो त, अर्गनाइजेसन हो। स्ट्रक्चर भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस्, हाम्रो एउटा ह्युमन बडी छ, ह्युमन बडीमा के हुन्छ, हात यही पोजिसनमा छ, नाक यो पोजिसनमा छ, आँखा यहाँनिर दुईवटा पोजिसनमा छ, मुख यहाँनिर छ, कान यहाँनिर छ। यो भनेको एकैचोटि एक ठाउँमा मिलेर बसेको छ होइन, मिलेर बसेको छ नि त यहाँनिर होइन। कान चाहिँ यहाँ निधारमा, नाक चाहिँ यता टाउको पछाडि त छैन, हो यो एउटा स्ट्रक्चर हो। हुन सक्थ्यो होइन, तर यस्तो भयो, यसलाई स्ट्रक्चर भनिन्छ के को, ह्युमनको होइन। ह्युमनको स्ट्रक्चर चाहिँ यस्तो खालको हुन्छ। त्यसैले स्ट्रक्चरल अर्गनाइजेसन भन्न खोजेको के हो भन्दाखेरि हाम्रो चाहिँ बडी पार्ट्सहरू कसरी अर्गनाइज भएर रहेको छन् भन्ने कुरा हो, ठिक छ, स्ट्रक्चरल अर्गनाइजेसन। अब हामीले के पढ्यौँ भने पहिले केमिस्ट्री सब्जेक्टमा हामीले केमिस्ट्रीको कुरा, म्याटर भन्ने कुरामा के पढ्यौँ भने सबै कुराहरूलाई मैले टुक्राउँदै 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 गयो भने म मोलिकुल्स पाउँछु भनेर भन्यो नि होइन, त्यो भयो केमिस्ट्रीको कुरा। र त्यही कुरा बायोलोजीमा मैले कपी पेस्ट गर्ने हो भने के हुन्छ, म एउटा लिभिङ बिङ हो। अब लिभिङ बिङको सबैभन्दा सानो लिभिङ बिङ के हो त होइन, अब मैले यहाँनिरको हातको नौको अथवा औँलाको सबै कुराहरू के छ, लिभिङ छ, सबै कुराहरू के छ, लिभिङ नै छ, कुनै पनि नन लिभिङ छैन। अब कपालहरूको बेग्लै कुरा, नौहरू बेग्लै कुरा हो, तर मेरो स्किन, म भित्र फ्लो भइरहेको ब्लडहरू होइन, यहाँनिर सबै कुरा के छ, लिभिङ छ। यो सबै कुराहरू एउटा सानो कुराले बनेको त, जसलाई के भनिन्छ, सेल भनिन्छ, नेपालीमा त्यही कुरालाई कोष भनेर भनिन्छ, ठिक छ। स्ट्रक्चरल अर्गनाइजेसनमा सुरुमा हामीले के भन्नु पर्यो भन्दा all organisms are made from microscopic units called cells, ठिक छ, सेल्स। सबै जनावर जीव जन्तुहरू चाहिँ एकदमै सूक्ष्म केले बनेको हुन्छ, एकाइ, ठिक छ, एकदमै सूक्ष्म एकाइ जसलाई कोष भनिन्छ, त्यसले बनेको हुन्छ। अल organisms आर मेड फ्रम माइक्रोस्कोपिक युनिट्स कल्ड सेल्स है, यो कुरा तपाईँहरूले बुझ्नु होला, ठिक छ। अब के हुन्छ, यो सेलहरू जसरी त्यो मोलिक्युल्सहरू के हुन्थ्यो, मोलिक्युल मिलेर सपोज H2O मिलेर हामीले देख्ने पानी हुन्थ्यो होइन, हामीले ग्लासमा हेर्दा त H2O मोलिक्युल त देख्दैनौँ, तर एज अ होल पानी देख्छौँ नि। यहाँ पनि के हुन्छ, जब यो सेल मिल्छ, सेल मिलेर टिस्युजहरू बन्छ है, तन्तुहरू बन्छ, टिस्युजहरू बन्छ, टिस्युज मिलेर अब अरू मसल्सहरू बन्ला, टिस्युज मिलेर बोन्सहरू बन्ला, हो त्यही थाक लाग्दै जाने हो। कहीँनिर त्यो टिस्युज यस्तो बाङ्गो हुन गयो, अगाडि जान गयो, त्यहाँनिर दुईवटा दुलो आउन गयो, नाक भन्न गयो, ठिक छ। कहीँनिर त्यो टिस्युज के भयो त, 5वटा हड्डीको त्यो हड्डी बन्यो, हड्डीमाथि के भयो त, मासु लाग्यो, मासुमाथि छाला आयो, हो त के हुन गयो, हात हुनु गयो, खुट्टा हुन गयो होइन। हो त्यसरी के हुन्छ त, स्मल स्ट्रक्चर नै मिल्दै जसरी घर बनाउँदाखेरि सुरुमा त देखिँदैन नि त, ओरिजिनल घर कस्तो हुनुपर्ने त्यस्तो देखिँदैन। सुरुमा इटा लगाइन्छ, इटाले एउटा गोलो घेरा लगाइन्छ, त्यो इटामा बिस्तारै के गरिन्छ, पेन्टिङ लगाइन्छ होइन, त्यहाँनिर अब सिमेन्टी लगाएर त्यसमा पेन्टिङ लगाइन्छ, आफ्नो अनुसारको डेकोरेसन गरिन्छ, त्यसपछि हामीले देख्ने घर देखिन्छ नि। हो यो शरीर पनि एउटा घर जस्तै हो। घरलाई भत्काउँदा त्यहाँनिर त्यसको कन्स्टिट्युएन्ट पार्टिकल्सहरू, त्यसलाई बनाउने कुराहरू देखिन्छ, हामीलाई फोड्दा पनि त्यस्तै देखिन्छ है। सेल्सहरू हामीले देख्न सक्छौँ। सेल्सहरूलाई जेनरली हामीले न्याकेड आइले त देख्दैनौँ, तर अस्ट्रिचको एग भनेको एउटा त्यसको एक्जाम्पल जस्तो भयो कि अस्ट्रिचको एग चाहिँ हामीले नेकेड आइले देख्न सक्छौँ होइन, त्यसको
छ अस्टिच अब सबैभन्दा ठुलो बर्ड पनि हो है। हो यसरी सेल्सहरूले मिलेर हाम्रो बडी कुनै पनि लिभिङ अर्गानिजम्सको बडी चाहिँ फर्म भएको हुन्छ। त्यसपछि अर्को छ हाम्रो क्यारेक्टर भनेको के छ, मुभमेन्ट है त। के छ त, मुभमेन्ट छ। मुभमेन्ट भनेको के हो, हिँड्नु है त। मुभमेन्ट भनेको एउटा ठाउँदेखि अर्को ठाउँसम्म जानु। अब जनावरहरू त जान सक्छ, म एक ठाउँदेखि अर्को ठाउँ जान सक्छु, बाघ पनि आफ्नो शिकारको लागि अनि आफू बस्ने ठाउँको लागि एक ठाउँदेखि अर्को ठाउँ जान्छ। अनि विभिन्न अरू जनावरहरू के गर्छन् त, माइग्रेसन गर्छन्। अब जाडो समयमा उनीहरू गर्मी ठाउँमा जान्छन्, गर्मी समय आएपछि तिनीहरू फेरि आफ्नै ओरिजिनल ठाउँमा फर्किन्छन्। तपाईँहरूलाई थाहा छ नेपालमा धेरैवटा चराहरूको रिसर्च भइरहेको हुन्छ। एकदमै जाडो भएको बेला अथवा कुनै सिजन हुन्छ जुन एकदम चिसो भएको बेला उनीहरू चिसो कन्ट्रीबाट रसियाबाट नेपालसम्म पनि आएको हुन्छन् हैन। त्यसको पनि रिसर्चहरू चाहिँ तपाईँहरूले नेटमा पढ्न सक्नुहुन्छ है त। ठिक छ, मुभमेन्ट भनेको एउटा ठाउँदेखि अर्को ठाउँमा हिँड्नु फर फुड एन्ड सेल्टर जसरी बुझ्न सकिन्छ। त्यसो भए सर यो प्लान्ट्सहरू चाहिँ हिँड्छन् कि हिँड्दैनन् त भन्दाखेरि प्लान्ट्सहरू के को लागि, अब हामीले भनिहाल्यौँ हिँड्नु के को लागि पर्यो त, खानाको लागि र बसोबासको लागि। अब रुखहरूको त साथी हुन्छ आफ्नो वरिपरि, एउटा सिङ्गल रुख त हुँदैन, त्यसैले उनीहरूले सरी राख्नु परेन अर्को ठाउँमा। अब खानेकुरामा उनीहरूले के हुन्छ, उनीहरूको रुट्सहरू चाहिँ मुभ गर्छन्। उनीहरूको के हुन्छ, तल जराहरू हुन्छ, त्यो जराहरू चाहिँ जमिन मुनिबाट के गर्छन्, वाटर निकाल्छन् अनि साल्टहरू युज गर्छन्, मिनरल साल्ट्सहरू हो। त्यो जब जरा फैलिन्छ नि, त्यो फैलिएको जराले नै के गर्छ त, हाम्रो प्लान्ट्सहरूलाई खानेकुरा दिन्छ र उनीहरू चाहिँ के गर्नु परेन त, एक ठाउँदेखि अर्को ठाउँ हिँड्नु परेन फर सेल्टर। ठिक छ, किनभने जसले सेल्टर दिन्छ उनीहरू अर्को ठाउँमा गयो भने त सकिगयो होइन। रुखहरू जेनरली हिँड्दैनन्, तर सायद एक दुईवटा रुखहरू छन् जुन हिँड्छन् पनि होला। मैले ठ्याक्कै नाम बिर्सेँ, तपाईँले नेटमा सर्च गर्न सक्नुहुन्छ। ठिक छ, त्यसपछि नेक्स्ट के छ भने हाम्रो ग्रोथ भनेर छ है त। ग्रोथ भनेको बढ्नु। अब तपाईँ सानोमा होइन, तपाईँ केही वर्ष अगाडि एउटा सानो बच्चा हुनुहुन्थ्यो होला, तपाईँलाई न बोल्न आउँथ्यो, न केही गर्न आउँथ्यो, न तपाईँ हिँड्न सक्नुहुन्थ्यो। त्यसपछि तपाईँ बिस्तारै हिँड्न सिक्नुभयो, बोल्न सिक्नुभयो, आफ्नो खुट्टामा उभिएर अगाडि हिँड्न कुद्न सक्नुभयो, अरूसँग कन्भर्सेसन गर्न सक्नुभयो। त्यसपछि तपाईँ पढ्न स्कुल जानुहुन्छ, बिस्तारै ठुलो हुँदै जानुहुन्छ। तपाईँले आफ्नो सानोको फोटो हेर्दा थोरै अचम्म लाग्ला, अरे यार म त सानोमा यस्तो थिएँ जस्तो लाग्ला होइन। यहाँनिर यसरी औँला टोकिरहेको पनि फोटोहरू हुनसक्छ होइन। हो त्यस्तो हुनसक्छ। हामी के हुन्छौँ त, हाम्रो ग्रोथ हुन्छ। ठिक छ, हामी चाहिँ बिस्तारै सानोबाट ठुलो हुँदै जान्छौँ, त्यसलाई के भनिन्छ, ग्रोथ हुन्छ। यो चाहिँ एनिमल्सहरूको पनि भयो, प्लान्ट्सहरू पनि भयो। तपाईँले अब रुख बिरुवा घरमा रोप्नु भएको छ होला, रुख बिरुवा रोप्दा तपाईँले देख्न सक्नुहुन्छ सुरुमा एउटा फुल रोप्दाखेरि सुरुमा त्यो रुख फुलको एउटा सानो बिरुवा हुन्छ, त्यो बिरुवामा तपाईँले बिस्तारै पानी र मलहरू हाल्दै जानुहुन्छ र बिस्तारै त्यो के हुन्छ त, रुख ठुलो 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 हुँदै जान्छ। पछि त्यसले त्यसमा फुलहरू फल्छ होइन, झर्छ पनि, फेरि फल्छ, झर्छ, फल्छ। ठिक छ, त्यो प्रक्रिया जान्छ। तर जेनरली मैले के बुझाउन खोजेको भन्दा प्लान्ट्स र एनिमल्सहरूमा ग्रोथ देख्न सकिन्छ, तिनीहरू चाहिँ बढ्दै जान्छन्। अब बढ्नको लागि के चाहिन्छ त सर भन्दा, खाना खानु पर्यो है त। खाना नखाइ त्यहाँनिर बढ्ने घट्ने काम हुँदैन। खाना खानु भएन भने तपाईँ बढ्न अथवा तपाईँको ग्रोथ चाहिँ हुन सक्दैन। ठिक छ, अब ग्रोथ अर्को तरिकाले हेर्दाखेरि के भन्न सकिन्छ, यो सेल्सहरू छ, यो सेल्सहरूको सर्टेन मास छ। ठिक छ, यो सेल्सहरूको सर्टेन मास छ र ग्रोथ हुँदाखेरि यो सेलको मासलाई सेलुलर मास भन्छ। ठिक छ, यो सेलुलर मास के हुन्छ, इन्क्रिज हुन्छ। ठिक छ, जब तपाईँ ग्रो गर्नुहुन्छ त्यति बेला तपाईँको सेलुलर मास चाहिँ इन्क्रिज हुन जान्छ। त्यहाँनिर सेल डिभिजनको कुराहरू आउँछ। सेल डिभिजनको कुरा हामी बिस्तारै पढ्दै जाउँला है त। सेल डिभिजन भनेको एउटा सेल दुईटा सेलमा हुन्छ, दुईटा सेल चारवटा सेलमा, चारवटा, आठवटा, आठवटा, 16, 16, 32 यसरी बढ्दै जान्छ। सेल डिभिजन भन्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ। त्यसरी के हुन्छ, ग्रोथ हुन्छ। त्यसपछि नेक्स्ट कुरा आउँछ हाम्रो, मैले मेटाइदिएँ त, तपाईँले बुझ्नुभयो होला, लेख्नु होला यहाँको कुराहरू। यसपछि हाम्रो अब अरू क्यारेक्टरिस्टिक्स के छन् होला त लिभिङ अर्गानिजम्सको भन्दा, नेक्स्ट भनेको हाम्रो न्युट्रिसनको कुरा आउँछ, न्युट्रिसन। अनि अर्को छ हाम्रो रेस्पिरेसन भन्ने कुरा पनि छ। न्युट्रिसन, रेस्पिरेसन
रिप्रोडक्सन, ठिक छ, बुझाउँछु तपाईहरुलाई, रिप्रोडक्सन, त्यसपछि लास्टमा के छ, एज एन्ड डेथ भन्ने कुरा पनि छ, ठिक छ। ल न्युट्रिसन, अब न्युट्रिसन भनेको के हो त, एभ्री प्लान्ट एन्ड एनिमल रिक्वायर्स फुड टु लिभ। अब खाना किन चाहियो त, किनभने हाम्रो शरीर बचाउनु पर्ने छ हैन। अब के भयो त, न्युट्रिसन भन्ने बित्तिकै खानाहरूबाट पोषक तत्त्वहरू आउँछ, न्युट्रिएन्ट्सहरू आउँछ, जस्तै भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट आदि इत्यादि। यसले के गर्छ त, हाम्रो बडीलाई चाहिने ऊर्जा दिन्छ। अब बाइक पेट्रोल बिना चल्छ त, चल्दैन नि। बाइकको ऊर्जा भनेको त पेट्रोल हो। पेट्रोल बिना बाइक एक स्टेप कुद्यो भने मलाई भन्नु होला। अब तपाईले ठेल्नुहुन्छ भन्ने बेग्लै कुरा हो, तर नठेलिकन कुदाउन सक्नु हुँदैन। त्यसैले बाइकको न्युट्रिएन्ट पेट्रोल भए जस्तै हाम्रो पेट्रोल भनेको के हो त, फुड। जुन फुड हामीले खान्छौँ त्यो हाम्रो पेट्रोल हो। जुन फुड हामीले खान्छौँ त्यसले हामीलाई ग्रो गराउने काम गर्छ। हामीले कुनै काम गर्नु पर्यो भने त्यो काम गराउन सहयोग पुर्याउँछ, हामीलाई सोच्ने कामहरूमा सहयोग पुर्याउँछ हैन। यो के भयो त, हाम्रो न्युट्रिसनमा आयो। त्यसपछि रेस्पिरेसन, रेस्पिरेसन भनेको के हो, श्वास लिनु भनेर भनिन्छ। यसरी श्वास लिन्छ फालिन्छ नि, यही प्रोसेसलाई चाहिँ के भनिन्छ, रेस्पिरेसन भनिन्छ। सबै लिभिङ अर्गानिजम्सहरूलाई के चाहिन्छ, अक्सिजन चाहिन्छ, के को लागि, रेस्पिरेसनको लागि। रेस्पिरेसन अलिकति लामै प्रोसेस छ। अहिले मैले जुन भने त्यो ब्रिदिङ मात्रै पर्छ। रेस्पिरेसन भनेको चाहिँ के हुन्छ, एउटा लामो प्रोसेस। के हुन्छ, जब तपाईले अक्सिजन लिनुहुन्छ, अक्सिजन लिएपछि त्यो अक्सिजन कहाँ जान्छ, फोक्सोमा जान्छ, लङ्समा जान्छ। लङ्समा अक्सिजन गइसकेपछि त्यहाँनेरि ब्लडले त्यो अक्सिजनलाई अब्जर्भ गर्छ। त्यहाँ हेमोग्लोबिन भन्ने कुरा हुन्छ ब्लडमा, त्यसले त्यो अक्सिजनलाई अब्जर्भ गर्छ। त्यो अक्सिजनले के गर्छ त, फुड बनाउने काममा हेल्प गर्छ, ठिक छ। अक्सिजनले फुड बनाउने काममा हेल्प गर्छ र त्यसको बाई प्रोडक्ट भनेको के निक्लिन्छ, कार्बन डाइअक्साइड निक्लिन्छ, जुन गर्दाखेरि आउँछ नि, हो त्यो भयो। यसो गर्दाखेरि धेरैवटा प्रोसेस त्यहाँनेरि भइसकेको हुन्छ, ठिक छ। धेरैवटा प्रोसेस चाहिँ त्यहाँनेरि भइसकेको हुन्छ। अर्को कुरा छ हाम्रो रिप्रोडक्सनको। रिप्रोडक्सन भनेको के हो त, हामी जस्तै अरू जन्माउने, ठिक छ। मान्छेले मान्छे जन्माउँछ, कुकुरले कुकुर जन्माउँछ, बाघले बाघै जन्माउँछ, ठिक छ। मान्छेले मान्छे जन्माउँछ, कुकुरले कुकुर जन्माउँछ, बाघले बाघ जन्माउँछ हैन। हो यस्तो कुराहरू यहाँनिर आउँछ। रिप्रोडक्सन भन्न खोजेको के हो भन्दाखेरि आफू जस्तै अर्को अफ स्प्रिङ भनेर भन्छ है त। अफ स्प्रिङ भन्ने टर्म निक्लिन्छ यहाँनिर। अफ स्प्रिङ भनेको चाहिँ के हो त, छोराछोरीहरू, ठिक छ। छोराछोरीहरूलाई अफ स्प्रिङ भन्छ। रुख बिरुवाहरू सबैले के निकाल्छ त, अफ स्प्रिङ भन्ने कुरा निकाल्छ, ठिक छ। रिप्रोडक्सन भनेको के रहेछ, आफू जस्तै अरू निकाल्नु है त। अब तपाईहरूले सानोमा पढ्नु भयो होला हैन, डाँडा काँडा ढाकुन भन्ने, अब जोस् त्यहाँनिर एउटा उखान टुक्काहरू आइरहेको थियो, त्यस्तै त्यस्तै खालको कुरा भन्नुभयो। त्यहाँनिर के हुन्छ त, मान्छेहरू जन्माउने, डाँडा काँडा ढाक्ने हैन, वरिपरि जोस् खेत बारीमा काम गर्ने टाइपको कन्सेप्टहरू थियो। अहिले त त्यो कन्सेप्ट हराइसक्यो हैन। अब नेक्स्ट के छ भन्दाखेरि एज एन्ड डेथ भन्ने कुरा छ। एज भनेको के हो त, बिस्तारै तपाईँ बुढो हुँदै जानुहुन्छ है। तपाईँको शरीर के हुँदै जान्छ, बुढो हुँदै जान्छ। तपाईँ ठुलो हुनुहुन्छ, ठुलो भएपछि अब सर्टेन एजमा तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, तर एउटा सर्टेन उमेर पुगेपछि तपाईँले काम गर्न सक्नु हुँदैन। तपाईँको शरीरले जस्तो फङ्सन गर्छ त्यस्तो गर्न सक्दैन। तपाईँको मोटर बाइक के, अब तपाईँले 10 वर्ष मोटर बाइक चलाउनु भयो, तपाईँको पनातीले पनि त्यही मोटर बाइक चलाउन सक्छ त, सक्दैन नि। त्यसको त इन्जिनहरूमा खराबी आउँछ। इन्जिन तपाईँले जति नै राम्ररी चलाउने त्यो मोटर बाइक, तर खराबी आउँछ। किन आउँछ, किनभने त्यो प्रकृतिको नियम हो। जुन कुरा बनिएको छ त्यो कुरा डिस्ट्रोय हुनु नै पर्छ है त। यो के भयो त, एज भयो। तपाईँ बिस्तारै बुढो हुनुहुन्छ र केही समयपछि तपाईँ मर्नु पनि हुन्छ। मर्नु भनेको के भयो त, त्यहाँनेरि अब तपाईँको शरीर रहेन, त्यहाँनेरि तपाईँको काम खतम, केही पनि त्यहाँनेरि रहेन, अब केही काम गर्नु परेन भन्ने जस्तो यहाँनिर कुरा आउँछ है त। डेथ भनेको अब तपाईँको काम सक्यो, अब अरूले त्यो काम गर्न सक्छ है त। ल यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अफ लिभिङ बिङ्सहरू भयो, ठिक छ। अब म केही डिफ्रेन्सेसहरू भन्छु लिभिङ थिङ्स, सरी प्लान्ट्स र एनिमल्सको। तपाईँले त्यो कुराहरू चाहिँ टिप्नु होला है त। म लेखिदिन्छु पनि, तपाईँले चाहिँ टिप्न पनि सक्नुहुन्छ। प्लान्ट्स र के को त, एनिमल्सको। प्लान्ट्स र एनिमल्सको केही डिफ्रेन्सेसहरू छ, जस्तै ग्रोथको कुरामा हेरौँ।
प्लान्ट्सहरू जेनरली आफ्नो जिन्दगीभरि के गर्छन् त ग्रो गर्छन्। अब रुख बिरुवा यार 1000 वर्ष 2000 वर्ष 3000 वर्ष बाँच्छ होइन, जे होस् ऊ चाहिँ ग्रो भइरहेको हुन्छ। सायद उसको 2000 पछि उसको अब ग्रो हुने टाइम सक्यो, ऊ ग्रो हुँदैन होला, तर जेनरली एउटा मान्छेको लाइफ टाइमसम्म उसले के देख्छ भने रुख बिरुवाहरू ग्रो भइरहेको हुन्छन्। त्यसैले प्लान्ट्सहरू चाहिँ आफ्नो लाइफ टाइमसम्म ग्रो हुन्छन्। ठिक छ, प्लान्ट्स ग्रो थ्रु आउट देयर लाइफ, त्यो भयो। तर एनिमल्सहरू के हुन्छ, एउटा सर्टेन एज पुगिसकेपछि एउटा सर्टेन टाइम पछि उनीहरू ग्रो हुन छोड्छन्। ठिक छ, यो भयो ग्रोथको कुरा। त्यसपछि आउँछ फुडको कुरा, खानाको कुरा होइन। खानाको कुरामा के छ, प्लान्ट्सहरूले जेनरली आफ्नो खाना आफै बनाउँछन्। आफ्नो खाना आफै बनाउनुको मतलब खाना पकाउने कुरा होइन। ठिक छ, खाना पकाउने काम त तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। बनाउनु भनेको निर्माण गर्ने है त। उनीहरूले खाना बनाउँदा के गर्छन्, पानी हुन्छ उनीहरूसँग, सनलाइट हुन्छ, कार्बन डाइअक्साइड हुन्छ। सनलाइट, वाटर र कार्बन डाइअक्साइड जब यो कुराहरू मिल्छ नि, त्यति बेला के गर्छ, प्लान्ट्सले के गर्छ त त्यहाँनिर खाना बनाउन सक्छ। र खाना बनाउने प्लान्ट्सलाई के भनिन्छ, अटोट्रप्स भनेर भनिन्छ। ठिक छ, सबै प्लान्ट्सहरूले खाना बनाउँदैन। जस्तै च्याउले खाना आफै बनाउँदैन, यसले चाहिँ खाना केबाट लिन्छ, सोइलबाट लिन्छ, डेड एन्ड डिकेइङ पार्ट्स अफ लिभिङ अर्गानिजम्सबाट लिन्छ। ठिक छ, अब एनिमल्सहरूले चाहिँ खाना प्लान्ट्सहरूबाट अथवा अरू एनिमल्सबाट लिन्छ। यसलाई चाहिँ हेट्रोट्रप्स भनेर भनिन्छ। ठिक छ, के भनिन्छ त, अटोट्रप्स भनेको चाहिँ आफ्नो खाना आफै बनाउने, हेट्रोट्रप्सहरू भनेको चाहिँ के गर्ने, प्लान्ट्सहरूबाट अथवा अरू एनिमल्सबाट खाना लिनेलाई के भनिन्छ, हेट्रोट्रप्स भनेर भनिन्छ। त्यसपछि के कुरा आउँछ त, मुभमेन्टको कुरा आउँछ। ठिक छ, मुभमेन्टको कुरा आउँछ। अब मुभमेन्ट भनेको चाहिँ के हो त, यहाँनिर मुभमेन्टको कुरा भनेको मेजोरिटी अफ प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिँ के हुन्छ त, एउटा ठाउँदेखि अर्को ठाउँमा हिँड्छन्। तर जेनरली प्लान्ट्सहरू चाहिँ के गर्न सक्दैनन् त, मुभ गर्न सक्दैनन्। तिनीहरूको केही पनि के हुँदैन, मुभमेन्ट हुँदैन। प्लान्ट्सहरूको केही पनि मुभमेन्ट हुँदैन त्यहाँनिर है। तर एनिमल्सहरूको के हुन्छ त, मुभमेन्ट हुन्छ। प्लान्ट्सहरू जेनरली मुभ गर्दैनन्। अर्को कुरा आउँछ सेल वालको। अरे सेल वालको कुरा नगरौँ भनेको भित्ताको कुरा नगरौँ, अहिले नै आइपुगेछ है। ठिकै छ, त्यही पनि हेरौँ है त। सेल वाल, जसरी हाम्रो घरको भित्ताले के गर्छ त, हामीले प्रोटेक्सन गर्छ, त्यसै गरी सेल, हाम्रो जुन कोष हामीले पढ्यौँ, त्यो कोषमा पनि एउटा सेल वाल भन्ने कुरा हुन्छ। त्यो सेल वालले बाहिरबाट एट्याक गर्न लाग्यो भने के गर्छ त, सेल वालले प्रोटेक्ट गर्ने काम गर्छ। ठिक छ, जेनरली प्लान्ट्सहरूको थिक सेल वाल हुन्छ। ठिक छ, जेनरली सायद 2टा सेल वाल हुन्छ होला हौ। यसको बारे हामी सेल भन्ने च्याप्टरमा हामी पढ्छौँ है त। र एनिमल्सहरूको नो सेल वाल, यिनीहरूको चाहिँ सेल वाल हुँदैन। ठिक छ, यो भयो सेल वालको कुरा। त्यसपछि आउँछ सेन्सिटिभिटीको कुरा। ठिक छ, सेन्सिटिभिटीको कुरा। अब सेन्सिटिभिटी भन्ने बित्तिकै तपाईँलाई सेन्सोडाइन टुथपेस्ट भन्ने याद आउँछ होला होइन। सेन्सोडाइन टुथपेस्टले धेरै यो सेन्सिटिभिटीहरूको जे होस् एडहरू दिइरहेको हुन्छ, लगभग त्यस्तै कुरा हो। सेन्सिटिभिटी भनेको के हो भन्दा, जस्तै इन्भाइरोमेन्टमा केही चेन्ज आयो भने तपाईँले त्यो चेन्जमा कति छिटो रेस्पोन्ड गर्नुहुन्छ भन्नुलाई चाहिँ सेन्सिटिभिटी भन्छ। जस्तै यसको सिम्पल इक्जाम्पल के लिन सकिन्छ, तपाईँ यहाँ अगाडि आगो बलिरहेछ, आगो बलेको ठाउँमा यसरी तपाईँले हात छिराउनु भने तपाईँलाई पोल्छ नि होइन। तपाईँले झट्ट अरे यार पोल्यो यार भनेर हात बाहिर निकाल्नुहुन्छ। तर त्यही ठाउँमा तपाईँले एउटा प्लान्ट्सलाई राख्नु भयो भने त त्यो त जलेर भस्म नै हुन्छ होइन। यहाँबाट के बुझिन्छ भने यो प्लान्ट्सहरूको सेन्सिटिभिटी भेरी लो हुन्छ। तिनीहरूले एकदम छिटो इन्भाइरोमेन्टल चेन्जलाई रेस्पोन्ड गर्छन्। एनिमल्सहरूको केसमा हाई हुन्छ, तिनीहरूले एकदम छिटो रेस्पोन्ड गर्छन् इन्भाइरोमेन्टल कन्डिसन्समा चेन्जेसहरू आयो भने। अब तिनीहरूले केही गर्न सक्छन् गर्न सक्दैनन्, त्यो आफ्नो ठाउँमा छ, तर एकदम छिटो रेस्पोन्ड गर्छन् है। त्यसपछि आउँछ के को कुरा भन्दा, रिप्रोडक्सनको कुरा। रिप्रोडक्सनको कुरा गर्दाखेरि यिनीहरू चाहिँ सिड्सहरूद्वारा अथवा स्टिमद्वारा, रुटद्वारा चाहिँ के गर्छ त, रिप्रोडक्सन गर्छन् भने यिनीहरू चाहिँ लेइङ एग्स, एनिमल्सहरू चाहिँ अन्डा पारेर, जस्तै हाम्रो कुखुरा देख्न सक्छौँ, हाँसहरू देख्न सक्छौँ, अन्डा पार्छन्। अथवा डाइरेक्ट
डाइरेक्ट बर्थ भनेको यो अन्डा नलिकन डाइरेक्ट बर्थ। जस्तै हामीले गाईहरूले जन्माएको देखाएको छौँ होला, घोडाले जन्माएको देखाएको छौँ होला होइन, कुकुरहरूले बच्चा जन्माउँदा पनि के गर्छ, डाइरेक्टली नै बर्थ दिने काम गर्छ। यो नै हाम्रो के भयो त, प्लान्ट्स र एनिमल्सको केही स्मल डिफ्रेन्सेसहरू भयो। यो सबै कुराहरू यिनीहरूमा हुन्छ, सबै कामहरू यिनीहरूले गर्छन्, तर यिनीहरूमा पनि केही सर्टेन डिफ्रेन्सेसहरू छ भनेर देखाउन खोज्या हो। ठिक छ, यति कुरा बुझ्नुभयो। यो कुराहरूलाई नै एक्सप्लेन गर्दै जानु होला है त। यहाँनिर एउटा शब्द लेखेको छ, त्यो शब्दलाई तपाईँले एक्सप्लेन गर्दै जानु पर्यो है त। तपाईँले यो मात्रै हेर्नु भने कन्फ्युज हुन सक्नुहुन्छ। भिडियोलाई बिस्तारै हेर्दै जानु, राम्ररी हेर्दै जानु, टाइम लिएर हेर्दै जानु, जसको कारण तपाईँले आफ्नो पोइन्ट्सहरू पनि मजाले त्यहाँनिर इन्क्लुड गर्न सक्नुहोस्। ठिक छ, अब हामी हेर्न गइरहेका छौँ क्लासिफिकेसन अफ प्लान्ट्स अन द बेसिस अफ हेबिटेट। Classification of plants on the basis of habitat। ठीक छ, प्लान्ट्सहरू कहाँ पाइन्छ त्यो अनुसार चाहिँ हामी अब क्लासिफिकेसन गर्न गइरहेका छौँ। कुनै प्लान्ट्सहरू हिमालमा पाइएला, कुनै पहाडमा पाइएला, कुनै तराईमा पाइएला। तराईमा पाइने प्लान्ट हिमालमा पाइँदैन, हिमालमा पाइने प्लान्ट तराईमा पाइँदैन। कुनै प्लान्ट चाहिँ पानीभित्र होला, कुनै प्लान्ट पानीको ठ्याक्कै बाहिर होला। पानी बाहिरको प्लान्ट पानीभित्र बस्न सक्दैन र पानीभित्रको प्लान्ट पानी बाहिर बस्न सक्दैन होइन। यो कुराहरू आउँछ, त्यस्तोलाई हेबिटेट भनेर भनिन्छ। ठिक छ, हेबिटेटको डिफिनेसन हामीले अगाडि लेखिसकेका छौँ। अब सुरुमा हाम्रो आउँछ एक्वाटिक प्लान्ट्सहरू। एक्वाटिक प्लान्ट्सहरू, अब एक्वाटिक प्लान्ट्स, एक्वा भनेको के हो, वाटर हो, र वाटरमा पाइने प्लान्ट्सहरू अथवा वाटरमा बस्ने, जन्मिने, हुर्किने, मर्ने प्लान्ट्सहरूलाई चाहिँ एक्वाटिक प्लान्ट्स भनेर भनिन्छ। एक्वाटिक प्लान्ट्स भनेको दे ग्रो इन वाटर। ठिक छ, दे ग्रो इन वाटर अथवा दोज प्लान्ट्स विच ग्रो इन वाटर आर कल्ड एक्वाटिक प्लान्ट्स। यसलाई चाहिँ अर्को नाम के पनि भनिन्छ, हाइड्रोफाइट्स भनेर भनिन्छ। HYDROPHYTES, हाइड्रोफाइट्स भनेर पनि भनिन्छ। हाइड्रो पनि केसँग रिलेटेड हो, हाइड्रो भनेको नि पानी नै हो है त। पानीमा बस्नेलाई चाहिँ हाइड्रोफाइट्स भनेर भनियो। र यिनीहरू के अरे सोइल, हाम्रो माटोमा भन्दा पानीमा हुर्किन जे होस् एक्सपर्ट भइसके, त्यसैले यिनीहरू चाहिँ कहाँ भन्दा त पानीमै बस्न रुचाउँछन्। ठिक छ, र यिनीहरू कि त टोटल्ली पानीभित्र डुबेको पनि हुन सक्छन्, कि त आधा उधी पनि हुन सक्छन्। सीविड भन्ने प्लान्ट्सहरू चाहिँ पानीभित्रै हुन्छ। लोटस देख्नु भएको छ नि, लोटसको फुल चाहिँ पानी माथि हुन्छ, तर लोटसको स्टिम चाहिँ पानी तल हुन्छ है। यसलाई चाहिँ के भन्छ, पार्सियल्ली त्यहाँ पानीमा हुन्छन्, पानी बाहिर पनि हुन्छन्, पानी भित्र पनि हुन्छन्, कुनै चाहिँ पानी भित्रै मात्र पनि हुन्छन्। ठिक छ, अब यहाँनिर एउटा छ हाम्रो फ्री फ्लोटिङ प्लान्ट्स भन्ने छ है त। एक्वाटिक प्लान्ट्समा पनि के हुन्छ, फ्री फ्लोटिङ प्लान्ट्स भन्ने हुन्छ। त्यसै गरी अर्को भनेको पार्टली सबमर्ज्ड प्लान्ट हुन्छ, पार्टली सबमर्ज्ड प्लान्ट भन्ने हुन्छ। र अर्को के हुन्छ, सबमर्ज्ड प्लान्ट भन्ने हुन्छ। सबमर्ज्ड प्लान्ट भन्ने हुन्छ। तीन प्रकारको एक्वाटिक प्लान्ट्सहरू हुन्छ, फ्री फ्लोटिङ, पार्टली सबमर्ज्ड र सबमर्ज्ड। फ्री फ्लोटिङ भनेको माथि पानीमा आनन्दले तैरिनेलाई चाहिँ के भन्छ त, फ्री फ्लोटिङ प्लान्ट्सहरू भन्छ। यसको इक्जाम्पल भनेको चाहिँ पिस्टिया एन्ड वाटर हाइसिन्थ भनेर भनिन्छ। जस्तै तपाईँहरूले आफ्नो गाउँहरूतिर जाँदा त्यो पोखरीहरूमा देख्नुहुन्छ नि, पोखरीहरूमा माथि माथि एउटा हरियो पुरै के भएको हुन्छ त, पुरै त्यहाँनिर हरियोले त भरिया हुन्छ, यस्तो थिच्दाखेरि पटक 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 पटास पटास गर्छ क्या, हो त्यसलाई नि सायद यो पिस्टिया भन्छ होला। वाटर हाइसिन्थ भनेको एक प्रकारको फुल हो है त। त्यसपछि पार्टली सबमर्ज्ड भनेको पानी भित्र पनि छ, पानी बाहिर पनि छ। यसको इक्जाम्पल के हुन्छ त, हाम्रो कमलको फुल भयो, लोटस है। यसको इक्जाम्पल सायद लिली पनि हुन्छ होला, वाटर लिली है। वाटर लिली एकचोटि तपाईँले नेटमा सर्च गर्नु है त, मलाई लाग्छ वाटर लिलीले पनि काम गर्छ होला। सबमर्ज प्लान्ट भनेको कस्तो हुन्छ त, टोटल्ली के हुन्छ, पानी भित्र हुन्छ। यसको इक्जाम्पल भनेको हाइड्रिला हुन्छ, हाइड्रिला। त्यसपछि
पोटामोजेटोन भन्ने हुन्छ एउटा पोटामोजेटोन, त्यसपछि स्पाइरोगाइरा भन्ने कुराहरू हुन्छ। ठिक छ, यो कुराहरू बुझ्नुभयो। यो भयो हाम्रो एक्वाटिक प्लान्ट्सको एउटा जेनरल इन्ट्रोडक्सन। अब यति भइसकेपछि एक्वाटिक प्लान्ट्सको क्यारेक्टरिस्टिक्स के हुन्छ होला? तपाईँले एक्वाटिक प्लान्ट्स भनेको के हो भनेर सोध्यो भने यही कुराहरू इन्क्लुड गर्ने, त्यसपछि यसको क्यारेक्टर्स के हुन्छ भनेर सोध्यो भने त्यो पनि लेख्ने है त। ल अब क्यारेक्टरिस्टिक्स हेरौँ, के क्यारेक्टरिस्टिक्स हुँदो रहेछ हाम्रो एक्वाटिक प्लान्ट्सहरूमा। सर यो क्वेसन हेर्दिनु न। हजुर, ठिक छ, त्यो क्वेसन सजिलै छ, त्यस्तो गाह्रो त छैन। त्यो क्वेसन हामी फिक्स फेरि हेरौँ त एकचोटि, त्यसलाई नै यहाँनिर ल ठिक छ, क्वेसन सल्भ भयो। अब हामी हेरौँ यहाँनिर क्यारेक्टरिस्टिक्सहरू है त। क्यारेक्टरिस्टिक्सहरू अब हाइड्रोफाइट्स अथवा एक्वाटिक प्लान्ट्सहरूको क्यारेक्टरिस्टिक्स के हुन्छ? यिनीहरूको रुट्सहरू पुअरली डेभलप्ड हुन्छ। रुट्स आर पुअरली डेभलप्ड भन्ने हुन्छ एउटा प्रपर्टी, यो भयो। त्यसै गरी यसको स्टिम, रुट्सहरू पुअरली डेभलप्ड हुनुको मतलब के हुन्छ भने जेनरली रुट्सहरू चाहिँ एकदम भित्रभित्र कुनाहरूसम्म जान सक्नुपर्ने हो अथवा तिनीहरू धेरै फैलिन सक्नुपर्ने हो, तर त्यस्तो खालको हुँदैन त्यहाँनिर। रुट्सहरू पुअरली नै डेभलप्ड हुन्छन्। दोस्रो के छ? स्टिम। स्टिम इज सफ्ट अनि विक एन्ड फ्लेक्जिबल हुन्छ। ठिक छ, स्टिम, यसको जुन डन्ठा हुन्छ, डाँठ हुन्छ, जस्तो रुखको स्टिम एकदम दह्रो हुन्छ नि, त्यस्तो खालको स्टिम हुँदैन, एकदम सफ्ट हुन्छ, नरम हुन्छ, विक हुन्छ अनि फ्लेक्जिबल हुन्छ। त्यसै गरी स्टिम हेज न्युमेरस एयर स्पेसेस। स्टिम हेज एयर स्पेसेस। ठिक छ, यो एयर स्पेसेसले के गर्छ? जस्तै बेलुनमा हामीले हावा भर्यौँ भने के हुन्छ? बेलुन माथि उड्छ। त्यसै गरी यो स्टिममा भएको एयर स्पेसेसले के काम गर्छ त भन्दा यिनीहरूमा हावा भरिसकेपछि यिनीहरू अलिकति लाइट हुन्छन्, लाइट भएपछि यिनीहरू पानीमाथि फ्लोट हुन सक्छन्। ठिक छ, यो एयर स्पेसेसको काम भनेको एक्वाटिक प्लान्ट्सहरूलाई पानीमाथि ल्याउने काम जस्तो हुन्छ। ठिक छ, त्यसै गरी दे हेभ स्मल लिव्स और ब्रोड लिव्स। ठिक छ, दुई प्रकारको लिव्स हुन सक्छन्। स्मल सानो लिव्सहरू पनि हुन सक्छन्, जस्तै हाइड्रिला भन्ने प्लान्टमा एकदम सानो सानो लिव्सहरू हुन्छ। ब्रोड लिव्स भनिसकेपछि लोटसको पत्ताहरू त एकदम फैलिएको पत्ताहरू हुन्छ नि, ब्रोड लिव्सहरू भयो। त्यसै गरी यिनीहरूको लिव्समा दे हेभ स्टोमाटा इन लिव्स। दे हेभ स्टोमाटा इन देयर लिव्स है त, स्टोमाटा इन देयर लिव्स। र स्टोमाटाको काम भनेको के हो त? रेस्पिरेसनको प्रोसेसमा ग्यासेस एक्सचेन्ज गराउने। ठिक छ, रेस्पिरेसनको प्रोसेसमा ग्यासेस एक्सचेन्ज गराउने। अब रुखहरूले रेस्पिरेसन गर्दा के गर्छन्? अक्सिजन लिन्छन्, कार्बन डाइअक्साइड फाल्छन्, र फोटोसिन्थेसिस गर्दाखेरि कार्बन डाइअक्साइड लिन्छन्, अक्सिजन फ्याँक्छन्। अब त्यो प्रोसेसमा यो ग्यास एक्सचेन्ज गराउने भनेको चाहिँ यो स्टोमाटाले गर्छ। ठिक छ, र जेनरली यो एक्वाटिक प्लान्ट्सहरू चाहिँ व्याक्सी सब्सटेन्सले कभर हुन्छ। ठिक छ, आफ्नो बाहिरतिर व्याक्सी सब्सटेन्सले कभर हुन्छ। त्यसमा तपाईँले पानी हाल्नु भयो भने के हुन्छ? पानी सिधै त्यत्तिकै तल झर्छ, तर त लिफ भिज्दैन नि। यसले के काम गर्यो त भन्दा अब पानी मात्रै तपाईँले पानीभित्र लिफ राख्नु भने त्यो कुहिन जान सक्छ। अब त्यस्तो व्याक्सी कोट नहुने भने त प्लान्ट्सहरू सजिलैसँग कुहिन सक्छ। त्यही भएर त्यस्तो व्याक्सी कोटहरू चाहिँ त्यहाँनिर राखिया हुन्छ अथवा व्याक्सी कोटले कभर भएको हुन्छ। व्याक्सी कोट भनेको चाहिँ जुन हाम्रो क्यान्डल हुन्छ नि, हाम्रो मैनबत्तीको व्याक्स जस्तो है त, हो त्यसले वरिपरि तिनीहरू कभर भएको हुन्छन् है। यो भयो हाम्रो एक्वाटिक प्लान्ट्सहरूको क्यारेक्टरिस्टिक्स। सिम्पल छ, तपाईँहरूले जस्ट एक्जाममा यो कुराहरूलाई बुझ्दै यस्तो सोच्दै लेख्ने के कुराहरू हुन्छ हैन। जस्तै कुहिन नदिनुको लागि के गर्नु पर्यो, यसको रुट्स कस्तो होला हैन, स्टिम कस्तो होला, यस्तै कुराहरू त लेख्ने नि हैन। नेक्स्टमा आउँछ हाम्रो टेरेस्ट्रियल प्लान्ट्सहरू।
टेरेस्ट्रियल प्लान्ट्सहरू भनेर छ। टेरेस्ट्रियल प्लान्ट्सहरू भनेको कस्तो प्रकारको प्लान्ट्सहरू हो त? जमिनमा पाइने प्लान्ट्सहरूलाई चाहिँ हामी टेरेस्ट्रियल प्लान्ट्स भनेर भन्छौँ। दे ग्रो एन्ड लिभ अन ल्यान्ड। दे ग्रो एन्ड लिभ अन ल्यान्ड। ठिक छ, यिनीहरू चाहिँ हुर्किने बढ्ने सबै जमिनमै गर्छन्। यिनीहरूको के हुन्छ त? यिनीहरूको पनि डिफ्रेन्ट टाइप्सको हुन्छ है त। अब टेरेस्ट्रियल प्लान्ट्स भनेको पनि जमिनमा फल्ने प्लान्ट्सहरू पनि डिफ्रेन्ट प्रकारको हुन्छन्। अब कुनै प्लान्ट्सहरू मरुभूमिमा नि फल्छन्, कुनै तराईमा हामीले भन्यौँ नि, तराईमा, पहाडमा, हिमालमा, कुनै अब समुद्रको नजिकै पनि फल्न सक्छन्, कुनै केही पुरै नभएको ठाउँ डेजर्ट मरुभूमिमा पनि फल्छन्। हो त्यो अनुसार हामीले यिनीहरूको कुराहरूलाई थोरै यहाँनिर डिस्क्राइब गर्न जरुरी छ। ठिक छ, के गर्नुपर्ने हुन्छ यहाँनिर थोरै यसको डिस्क्रिप्सन हेरौँ है त, के खालको प्लान्ट्सहरू हुन्छ हो यो कुराहरू। ल, सुरुमा आउँछ हाम्रो मेसोफाइट्स भन्ने। मेसोफाइट्स भन्ने टेरेस्ट्रियल प्लान्ट भनेको चाहिँ वार्म एन्ड मोइस्ट क्लाइमेटमा हुन्छ। भनेपछि जे होस्, घाम लाग्नु पर्यो र त्यहाँनिर अलिकति ह्युमिडिटी प्रेजेन्ट हुनु पर्यो। जस्तो तराई रिजन भयो होइन, अथवा समुद्रको किनारहरूतिर, समुद्रतिर भयो जुन अलिकति समुद्रको नजिक छ, धेरै त्यहाँनिर गर्मी छ होइन, अलिकति गर्मी छ र ह्युमिडिटी पनि धेरै छ एटमोस्फियरमा, त्यस्तो चाहिँ के भयो त? मेसोफाइट्सहरू भन्न सकिन्छ। यिनीहरू चाहिँ जेनरली समुद्र किनार, सीशोर और प्लेन ल्यान्ड यस्तोमा ग्रो हुन्छ। ठिक छ, सीशोर अथवा प्लेन ल्यान्डमा मेसोफाइट्सहरू भेटिन्छ। स्ट्रङ एन्ड टल ट्रिजहरू हुन्छ, जस्तै कोकोनट भयो होइन। कोकोनट भनेको कस्तो हुन्छ? रुख ठुलो हुन्छ, स्ट्रङ हुन्छ नि, यसको स्टिमहरू ठुलो, अल्गो पनि हुन्छ र दह्रो पनि हुन्छ। अनि अर्को दारिम भन्ने हुन्छ होइन, दारिमको माथि अलिकति त्यो दारिमको दानाहरू चाहिँ दह्रो हुन्छ होइन, जस मिठै हुन्छ खाँदाखेरि, दारिम भन्ने भयो, यस्तो भयो। त्यसै गरी यिनीहरूको लागि के चाहिन्छ त? दे प्रिफर, कस्तो खालको ठाउँ प्रिफर गर्छन्? दे प्रिफर प्लेसेस विथ हाई मिनरल्स एन्ड साल्ट्स। यस्तो ठाउँलाई उनीहरूले धेरै प्रिफर गर्छन् जहाँनिर धेरै मिनरल्स अथवा साल्ट्सहरू प्रेजेन्ट छन्। किनभने उनीहरू आफै पनि एकदम ठुलो हुन्छन्, धेरै ग्रो पनि गर्छन्, त्यसको कारण यिनीहरूलाई धेरै मात्रामा मिनरल्स र साल्ट्सहरू चाहिन्छ। ठिक छ, टेरेस्ट्रियल प्लान्ट्सहरू भयो। अब यसको इक्जाम्पल भनेको के हुन्छ? कोकोनट भयो, हामीले अघि भन्यौँ, पाम भन्यौँ है, कोकोनट, पाम। अनि अर्को भनेको टिक, साल, सिसौ अनि पपाया होइन। यिनीहरू चाहिँ के भयो त? हाम्रो मेसोफाइट्सहरू भयो। ठिक छ, त्यसपछि एउटा के छ त भन्दा हाम्रो मेसोफाइट्सहरू नै जेनरली मेसोफाइट्सहरू छ। अर्को भनेको हाम्रो जेरोफाइट्सहरू भन्ने छ। जेरोफाइट्सको बारे पनि हेरौँ, अरू धेरै प्रपर्टीहरू चाहिँ हामी बिस्तारै हेर्दै जान्छौँ है। जेनरली तपाईँले यति बुझ्न सक्नुहुन्छ कि यो मेसोफाइट्सहरू भनेको चाहिँ जहाँनिर पानी पर्याप्त रूपमा छ जमिनमा होइन, जहाँनिर एकदम वार्म क्लाइमेट छ होइन, एकदम आनन्दको वातावरण के, त्यस्तो आनन्दको वातावरण हुने ठाउँमा चाहिँ मेसोफाइट्सहरू पाइन्छ। ठिक छ, बुझियो मेसोफाइट्सको कुराहरू। अब अर्को प्रकारको भनेको हाम्रो के छ त? टेरेस्ट्रियल प्लान्ट्सहरूमा जेरोफाइट्सहरू भनेर छ, XEROPHYTES। जेरोफाइट्सहरू भनेको चाहिँ कस्तोमा हुन्छन् त? हट एन्ड ड्राई क्लाइमेटमा हुन्छन्। ठिक छ, हट एन्ड ड्राई क्लाइमेट, एकदमै तातो हुने र त्यहाँनिर जेनरली के हुन्छ त? त्यसको एयरमा पनि के हुँदैन? मोइस्चर प्रेजेन्ट हुँदैन। ठिक छ, एयरमा पनि मोइस्चर प्रेजेन्ट हुँदैन जेनरली। त्यो भनेको जेनरली डेजर्टको क्लाइमेटलाई चाहिँ हामी के भन्न सक्छौँ त? जेरोफाइटको लागि उपयुक्त भनेर भन्न सकिन्छ। र त्यस्तो ठाउँमा ग्रो हुने प्लान्टलाई, हट एन्ड ड्राई क्लाइमेटमा ग्रो हुने प्लान्टलाई जेरोफाइट्सहरू भनिन्छ। अब सर, यो जेरोफाइट्सहरू चाहिँ मेसोफाइट्स ग्रो हुने ठाउँमा ग्रो हुन सक्छन् कि सक्दैनन् भन्दा ग्रो हुन सक्छन् है। तिनीहरू ग्रो हुन सक्छन्।
केही फरक पर्दैन, किनभने उनीहरू बिना पानी पनि बाँचिरहेको छ भने उनीहरू पानी भएको ठाउँमा बाँच्न सक्दैनन् भनेर त भन्न सकिँदैन नि होइन। तपाईँहरूले आफ्नो यो जेरोफाइट्सहरू गार्डनमा पनि देख्न सक्नुहुन्छ। जस्तै क्याक्टस प्लान्टहरू हुन्छ नि, क्याक्टस प्लान्ट भयो, यो एलोभेरा टाइपको प्लान्ट्सहरू भयो, यिनीहरू जेनरली के हुन्छ भने डेजर्ट क्लाइमेटमा फल्ने हो होइन, डेजर्ट क्लाइमेटमा फल्छ। तर पनि हामीले तराई रिजनमा पनि यसलाई फलाइ नै रहेको हुन्छ। यहाँबाट के प्रुभ हुन्छ भने यो जेरोफाइट्स भन्ने प्लान्ट्सहरू चाहिँ एकदमै मिलनसार हुन्छन्, जुन ठाउँमा लगे पनि जेनरली फल्छन्। चिसोमा चाहिँ मैले देखाएको छैन होइन, किन म चिसो ठाउँमा गएको छैन। यो जेरोफाइट्सहरूको चिसो ठाउँमा के कस्तो छ भन्ने एक्ज्याक्टली थाहा भएन है त। ल डेजर्ट्सहरूमा ग्रो हुने यिनीहरूको एउटा कुरा के हुन्छ, वेल डेभलप्ड रुट्स हुन्छ, वेल डेभलप्ड रुट्स हुन्छ, अनि लेस डेभलप्ड लिभ्स हुन्छ। वेल डेभलप्ड रुट्स र लेस डेभलप्ड लिभ्स हुन्छ। ठिक छ, त्यहाँनिर भयो। किन वेल डेभलप्ड रुट्स हुनु पर्यो, किन लेस डेभलप्ड लिभ्स हुनु पर्यो त? ठिक छ, वेल डेभलप्ड रुट्स किन हुनु पर्यो भन्दाखेरि अब डेजर्टमा त के हुन्छ त, एकदमै तल जमिनमा छिर्नुपर्ने हुन्छ होइन, तिनीहरूलाई पनि त पानी चाहिन्छ। त्यो पानीको लागि एकदमै वेल डेभलप्ड रुट्स हुन्छन्, तलतिर तिनीहरू छिर्छन्। तलतिर छिर्दाखेरि तिनीहरूले के गर्न सक्छन् त, पानी पाउन सक्छन्। अब लिभ्स किन लेस डेभलप्ड हुनु पर्यो भन्दाखेरि काँडेदार लिभ्सहरू हुन्छ, काँडा हुन्छ नि, क्याक्टस देख्नु भएको छ, त्यो चाहिँ लिभ्स हो। काँडा भनेको लिभ्स हो तिनीहरूको। अब त्यस्तो किन चाहियो भन्दा यदि उनीहरूको ठुलो पत्ता हुने हो भने है, अरू प्लान्टहरू जस्तो ठुलो पत्ता हुने हो भने यिनीहरूले धेरै एमाउन्टमा वाटर लुज गर्छन् आफूबाट। ठिक छ, रेस्पिरेसनको प्रोसेस अथवा अरू कुनै प्रोसेसमा वाटरहरू धेरै लुज गर्न सक्छन्। अब त्यो वाटर लुज नगर्नको लागि यिनीहरूको एकदमै लेस डेभलप्ड के हुन जान्छ त, लिभ्सहरू हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। र यो प्लान्टमा एउटा क्युटिकल भन्ने कुरा हुन्छ। के हुन्छ त, क्युटिकल भन्ने कुरा हुन्छ। यो क्युटिकल भन्ने कुराले चाहिँ इभापोरेसनलाई प्लान्टहरूबाट के त वाटर इभापोरेट हुन सजिलै दिँदैन। ठिक छ, सजिलै के हुन दिँदैन त, इभापोरेसन हुन दिँदैन। ठिक छ, यो भयो। र लिभ्सहरू थ्रोन्समा चेन्जहरूको कारण पनि त्यही हो। अब यसको इक्जाम्पलहरू भनेको के हुन्छ, जस्तै क्याक्टस भयो, त्यसपछि एजिएबी एगेप भनेर भनिन्छ, केनेजिया भनेर भनिन्छ है। अर्को भनेको एलोभेरा, एलोभेरा पनि यसको के हुन जान्छ त, इक्जाम्पल हुन जान्छ। ठिक छ, यो कुरा बुझ्यो होला। त्यसपछि अर्को आउँछ हाम्रो नेक्स्ट भनेको, नेक्स्ट प्लान्ट भनेको हाम्रो प्लान्ट्स ग्रोइङ इन मोइस्ट एन्ड सेडी क्लाइमेट। प्लान्ट्स ग्रोइङ इन मोइस्ट एन्ड सेडी क्लाइमेट। यो कस्तो भयो त, मोइस्ट भनेपछि मोइस्चर प्रेजेन्ट छ, सेडी क्लाइमेट भनेको कस्तो भयो, यिनीहरूमा जेनरली घाम त्यति पर्दैन भन्न खोजे, अलिकति के भन्छ शीतल भएको ठाउँमा यिनीहरू जेनरली ग्रो हुन्छन्। ठिक छ, मोइस्ट र सेडी प्लेन्स यिनीहरू चाहिँ जेनरली हिल्सहरूमा एन्ड प्लेन्सहरूमा, एकदम कुनाको ठाउँहरूमा होइन, कुना जहाँनिर चाहिँ अरू कुरा छ जस्तै मोइस्चर प्रेजेन्ट छ तर घाम त्यति पर्दैन। ठिक छ, त्यस्तोमा चाहिँ यिनीहरू ग्रो हुने हुन्छन्। यिनीहरू एकदम पुवरली डेभलप्ड हुन्छन्, त्यति मजाले यिनीहरूको डेभलप भएको हुँदैन। रुट्सहरू, लिभ्सहरू यो कुराहरू जेनरली डेभलप भएको हुँदैन। लेस एमाउन्ट अफ सनलाइट एन्ड वाटरमा पनि यिनीहरू बच्न सक्छन्। लेस सनलाइट एन्ड वाटर इज निडेड। ठिक छ, थोरै सनलाइट र वाटरमा पनि यिनीहरू बाँच्न सक्छन्। र यिनीहरूमा के हुन्छ, सम प्रिपेयर देयर ओन फुड, सम आर अटोट्रप्स भनौँ। अटोट्रप्स भनेको यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्, एन्ड सम आर के हुन्छ त, हेट्रोट्रप्स भनेर हुन्छ। ठिक छ, कुनैमा चाहिँ के हुन्छ, अरूबाट यिनीहरूले खाना निकाल्ने काम गर्छन्। ठिक छ, हेट्रोट्रप्स भन्दा नि यिनीहरूलाई स्याप्रोफाइट्स भनेर भनौँ है त। हेट्रोट्रप्स जेनरली एनिमल्सहरूको लागि हो, यिनीहरूलाई स्याप्रोफाइट्स भनेर SAPROPHYTS स्याप्रोफाइट्स भनेर भनिन्छ। स्याप्रोफाइट्सहरू भनेको जस्तै मसरुमहरूले चाहिँ डेड एन्ड डिकेइङ अर्गानिजम्सहरूबाट आफ्नो खाना लिने काम गर्छ, यस्तोलाई स्याप्रोफाइट्स भनेर भनिन्छ है त। कुरा बुझ्यो। यो भयो हाम्रो प्लान्ट्स ग्रोइङ इन मोइस्ट एन्ड सेडी क्लाइमेट। यसपछि अब अर्को बाँकी छ
कुन चाहिँ बाँकी छ होला त भन्दा प्लान्ट्स ग्रोइङ इन कोल्ड क्लाइमेट। अब कोल्ड क्लाइमेटमा प्लान्ट्सहरू कस्तो हुन्छन् त? प्लान्ट्स ग्रोइङ इन कोल्ड क्लाइमेट, ठिक छ। अब यस्तो भनेको चाहिँ के हुन्छ, जेनरली टल एन्ड स्ट्रङ हुन्छ, टल एन्ड स्ट्रङ प्लान्ट्सहरू हुन्छन्, ठुल्ठुलो प्लान्ट्सहरू जेनरली हुन्छन्। यिनीहरूलाई जेनरली कोनिफर्स भनेर भनिन्छ किनभने यिनीहरूको लिभ्सहरू जेनरली निडल सेपको हुन्छ, यस्तो निडल सेपको हुन्छ। अथवा तपाईँहरूले देख्नु भएको छ यस्तो कोन टाइपको डलर टाइपको हुन्छ नि, एउटा के भन्छ ठ्याक्कै मैले नाम बिर्सेँ, कोन सेपको के हुन्छ लिभ्सहरू हुन्छ, फ्रुट्सहरू पनि त्यस्तै टाइपको हुन्छ, कोन सेपको हुन्छ है त। यिनीहरू कोन प्लान्टै कोन सेपको पनि भन्छ, त्यसैले यिनीहरूलाई कोनिफेरस पनि भनिन्छ है। नेक्स्ट भनेको के छ, स्मल एन्ड निडल सेप्ड लिभ्स, स्मल एन्ड निडल सेप्ड लिभ्स। यो किन भन्दा जाडोबाट बच्नको लागि है त। स्मल एन्ड निडल सेप्ड लिभ्सले रेस्पिरेसन पनि कम हुन्छ हैन, रेस्पिरेसन भन्नाले इभापोरेसनहरू कम हुने भयो। त्यसै गरी जाडोमा धेरै इनर्जी लुज गरिराख्नु परेन हैन। धेरैजना मान्छे छ भने त तपाईँले धेरै खाना बनाउनु पर्ने हुन्छ नि, तर थोरै खाने मान्छे छ अथवा खाने मान्छे नै दुब्लो पातलो छ भने, सानो छ भने उसले थोरै खान्छ, यहाँ पनि त्यस्तै केस आउने भयो। स्मल एन्ड निडल सेप्ड लिभ्स हुन जान्छ यहाँनिर। र सर्फेस अफ लिभ्स इज कभर्ड बाई व्याक्स, ठिक छ। किन व्याक्सले कभर गर्यो होला त भन्दा अब यस्तो प्लान्टहरूमा त स्नोफल हुनसक्छ, स्नोफल हुँदाखेरि अब त्यो स्नो लिभ्समा लागेर बुडुङ उडाइदिन पनि सक्छ र त्यो लिभ्सलाई पछि के कुहाउन पनि सक्छ। तर व्याक्स भइसकेपछि त्यहाँबाट स्नो आफसे आफ वास भएर जान्छ हैन, त्यहाँनिरबाट बिस्तारै चिप्लिँदै जाने भयो, तर लिभ्सहरूलाई असर गर्ने भएन, ठिक छ। जसको कारण अब यो लिभ्सको एउटा भनेको व्याक्सले कभर हुँदाखेरि यिनीहरू पानीबाट पनि बच्यो र इभापोरेसन पनि कम हुने भयो, किनभने हिमालमा अलिक कम पानी नै हुन्छ, हामीलाई थाहा छ नि हैन। यसको एक्जाम्पल भनेको के हुन्छ, पाइन हुन्छ, त्यसै गरी फिर हुन्छ, त्यसै गरी धुपी हुन्छ एक्सेट्रा। यिनीहरू चाहिँ यसको एक्जाम्पल हुने भए, ठिक छ। जेनरली यही हो है त। एउटा भयो वार्म एन्ड मोस्ट क्लाइमेटमा है त, एउटा के रहेछ वार्म एन्ड मोस्ट क्लाइमेटमा बन्द रहेछ। अर्को भनेको हट एन्ड ड्राई क्लाइमेटमा पढ्यौँ हामीले। अर्को भनेको मोइस्ट एन्ड सेडी क्लाइमेट भनेको, र लास्टली कोल्ड क्लाइमेटको कुराहरू पढ्यौँ हामीले। यही चारवटा जेनरली प्लान्ट्सहरू हामीले यही स्टडी गऱ्यौँ, ठिक छ। सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब अर्को छ क्लासिफिकेसन अफ प्लान्ट्स। हामी अघि हेबिटाटको अनुसार हेऱ्यौँ होइन, अब हामी क्लासिफिकेसन अफ प्लान्ट्स के को बेसिसमा, अन द बेसिस अफ लाइफ स्प्यान, ठिक छ। लाइफ स्प्यान भनेपछि कति बाँच्न सक्छ त त्यो प्लान्ट, ठिक छ। कति बाँच्न सक्छ त्यो बाँच्न सक्ने अनुसार हामी के गर्छौँ त प्लान्ट्सहरूलाई अब क्लासिफाई गर्न गइरहेका छौँ। अब पहिलो छ हाम्रो एनुअल प्लान्ट, ठिक छ। एनुअल प्लान्ट भनेर छ। एनुअल भनेको वर्षेनी भन्न सकिन्छ, ठिक छ। एनुअल भनेको एक वर्षको लागि भनेर भन्न सकिन्छ। यिनीहरू चाहिँ दे लिभ फर few months to a year, ठिक छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ त एनुअल प्लान्ट्सहरू भन्छौँ। र यसको एक्जाम्पल भनेको चाहिँ जुन हाम्रो धान हुन्छ, राइस, त्यसै गरी मेज, मकै, मस्टार्ड, तोरी, त्यसै गरी पोटेटो एक्सेट्राहरू चाहिँ के हो त हाम्रो एक्सेट्रा भनेर हाम्रो सबै एनुअल प्लान्ट्सहरू हो, ठिक छ। यिनीहरू के गर्छन् त जर्मिनेट फ्रम सिड्स, यिनीहरू सिड्सबाट निक्लिन्छन्। जर्मिनेट हुनु भनेको उम्रिनु, ठिक छ। एनुअल प्लान्ट्सहरू सिड्सबाट बाहिर निक्लिन्छन्। सिड्सबाट यिनीहरूले के प्रोड्युस गर्छन्, फ्लावर्सहरू प्रोड्युस गर्छन्, ठिक छ। फ्लावर्सहरू प्रोड्युस गर्छन् अनि फ्रुट्सहरू प्रोड्युस गर्छन् एन्ड सिड्सहरू पनि प्रोड्युस गर्छन्। फेरि सिड्सबाटै फ्लावर्स, फ्रुट्स एन्ड सिड्स प्रोड्युस गर्छन् है त। यो फ्लावर नै पछि गएर के हुने हो त फ्रुट हुने हो, र यो फ्रुटभित्र के हुन्छ सिड्सहरू हुन्छ, ठिक छ। र एक वर्षमा यो सबै काम सकिन्छ। सिड्सबाट फ्लावर बन्ने, फ्लावरबाट फ्रुट निक्लिने, फ्रुटबाट अरू सिड्सहरू निक्लिने र मर्ने, यो सबै काम चाहिँ फ्यु मन्थ्सदेखि एक वर्षमा सकिन्छ। र यिनीहरूलाई नि के भनिन्छ त एनुअल प्लान्ट्स भनेर भनिन्छ, ठिक छ। यो भयो हाम्रो एनुअल प्लान्ट्सहरू। अब एनुअल प्लान्ट्स पछि अर्को छ हाम्रो दोस्रोमा
बाइएनियल प्लान्ट्सहरू अब कस्तो खालको प्लान्ट्सलाई चाहिँ बाइएनियल भन्दाखेरि दे लिभ फर 2 इयर्स लगभग 2 वर्षसम्म बाँच्ने भयो हैन लगभग 2 वर्षसम्म यिनीहरू ग्रो गर्न सक्ने भयो हैन के गर्छ त फर्स्ट इयरमा चाहिँ ग्रो गर्छ दे ग्रो इन फर्स्ट इयर पहिलो वर्ष यिनीहरू ग्रो हुन्छ र पहिलो वर्ष यिनीहरूले के गर्छ स्टोर फुड इन लिव्स स्टिम अर रुट ठीक छ ग्रो गरेपछि यिनीहरूले जुन खाना छ त्यो खाना चाहिँ आफ्नो पत्तामा अथवा स्टिममा अथवा रुटमा के गर्छन् स्टोर गर्ने काम गर्छन् है र नेक्स्ट इयर के हुन्छ यो जुन यिनीहरू स्टोर गरेका छन् नि यो स्टोर गरेको कुराले दे प्रोड्युस फ्लावर्स सीड्स एन्ड फ्रुट्स ठीक छ यो कुराहरू यिनीहरूले बनाउँछ र त्यसपछि मर्छ ठीक छ पहिलो वर्ष यो काम भयो र पहिलो वर्षपछि यिनीहरूले फ्लावर सीड र फ्रुट्स निकाल्छ त्यसपछि मर्ने काम हुन्छ यिनीहरूको ठीक छ र यिनीहरू एनुअल प्लान्ट्स पनि हुन्छन् यदि हामीले हाम्रो जस्तो इन्भाइरोमेन्ट जेनरली तराई जस्तो इन्भाइरोमेन्ट युज गर्यौँ भने यिनीहरू यतिकै ग्रो भएर डेथ पनि हुन सक्छन् जस्तै हाम्रो क्याबेज भयो क्याबेज भनेको एउटा बाइएनियल हो त्यसपछि क्यारोट हुने भयो त्यसपछि टर्निप हुने भयो ठीक छ यो कुराहरू भनेको के हुन्छ बाइएनियल भयो त्यसपछि अर्को के छ हाम्रो पेरेनियल भनेको चाहिँ के हो दे लिभ फर मेनी इयर्स ठीक छ दे लिभ फर मेनी इयर्स धेरै वर्ष बाँच्ने प्लान्ट्सहरूलाई चाहिँ पेरेनियल भनेर भनिन्छ र एभ्री इयर प्रत्येक वर्ष के हुन्छ एभ्री इयर दे ग्रो इन साइज एन्ड थिकनेस ठीक छ प्रत्येक वर्ष चाहिँ यिनीहरू साइज र थिकनेसमा चाहिँ ग्रो भइरहेको हुन्छन् र प्रत्येक वर्ष यिनीहरूले एभ्री इयर दे प्रोड्युस फ्रुट्स फ्लावर्स एन्ड सीड्स ठीक छ फ्रुट्स फ्लावर्स र सीड्सहरू यिनीहरूले प्रोड्युस गर्छन् यसको इक्जाम्पल भनेको के हुन्छ जस्तै म्याङ्गो ट्री भयो हैन अरू ओरेन्ज पनि हुन्छ हैन लिची भयो निम भयो यिनीहरू चाहिँ के हुन जान्छ पेरिनियल हुने भयो तीनटा कुराहरू हामीले पढ्यौँ एनुअल बाइएनियल र पेरिनियल एनुअल भनेको लगभग 1 वर्ष बाँच्ने हैन एनुअल भनेको के हुँदो रहेछ लगभग 1 वर्ष बाँच्ने बाइएनियल भनेको लगभग 2 वर्ष र पेरिनियल भनेको धेरै वर्ष है त मोर देन 2 इयर्स भनौँ पेरिनियल भनेको मोर देन 2 इयर्स अर्को तपाईहरुले यो पेरिनियल रिभर भन्ने कुरा पनि सुन्नु भएको छ होला नि है पेरिनियल रिभर भनेको कस्तो हो त भन्दा पेरिनियल रिभर भनेको जस नसुक्ने खोला है त्यो चाहिँ कहिले पनि सुक्दैन त्यस्तोलाई पेरिनियल भनेर भन्छ कुनै खोलाहरू सुकिहाल्छ केही समयमा सुक्छ एनुअल खोला जस्तो भयो हैन हो त्यस्तो कुराहरू जस्तै हो यो बाइएनियल र पेरिनियल हामीले लाइफ स्प्यान अनुसार यहाँनिर यो कुराहरू डिस्कसन गर्यौं यहाँसम्म त तपाईहरुलाई केही प्रब्लम छैन होला प्रब्लम छ भने सर मलाई यो पोइन्टमा चाहिँ प्रब्लम भयो तपाईले मलाई यसमा हेल्प गर्नु भनेर भन्नुभयो भने म तपाईहरुलाई हेल्प गर्छु है त ठीक छ तपाईले जस्ट राम्ररी पढ्नु पर्यो र यहाँनेरि भनेको कुराहरू अथवा यो भिडियो चाहिँ तपाईहरुले अरु साथीहरुलाई पनि शेयर गर्नु पर्यो किनभने सबैलाई प्रब्लम छैन हैन पढाइमा सबैलाई प्रब्लम छ तपाईहरु मेरो एकदम राम्रो विद्यार्थीहरु हुनुहुन्छ पढिराख्नुहुन्छ अरूलाई त प्रब्लम छ नि उनीहरुलाई त हामीले हेल्प गर्नुपर्ने हुन्छ ठीक छ यति कुराहरू बुझ्नुभयो अब पालो आयो क्लासिफिकेसन अफ फ्लावरिङ प्लान्ट्स को फ्लावरिङ प्लान्ट्स भनेको के हो त फूल निकाल्ने सर त्यसो भए सबै प्लान्टले निकाल्दैन फूल निकाल्दैन जस्तै तपाईले च्याउको फूल देख्नु भएको छ छैन तोरीको फूल देख्नु भएको छ नि हैन हो तोरीको फूल देख्नु भएको छ तर च्याउको फूल देख्नु भएको छैन हो यस्तै कुराहरू आउँछ जेनरली फ्लावरिङ प्लान्ट्स र नन फ्लावरिङ प्लान्ट्स दुईटा हुन्छ फ्लावर निकाल्नेलाई फ्लावरिङ प्लान्ट भन्छ फ्लावर ननिकाल्नेलाई नन फ्लावरिङ प्लान्ट्सहरू भनेर भनिन्छ फ्लावरिङ प्लान्ट्सहरूले चाहिँ फूलहरू र सिड्सहरू निकाल्न सक्छ जसले फूल फुलाउँछ उसले सिडहरू पनि निकाल्न सक्छ नन फ्लावरिङ प्लान्ट्समा चाहिँ फ्लावरै हुँदैन उनीहरूले जेनरली सिड्सहरू प्रोड्युस नगर्न सक्छन् ठीक छ अब फ्लावरिङ प्लान्ट्सहरू
दुई प्रकारका हुन्छन्। फ्लावरिङ प्लान्ट्सहरू दुई प्रकारका हुन्छन्। एउटा हुन्छ एन्जियोस्पर्म र अर्को हुन्छ जिम्नोस्पर्म। एन्जियोस्पर्म र जिम्नोस्पर्म भनेको फ्लावरिङ प्लान्ट्सको दुईटा प्रकार भयो। ठिक छ। जिम्नोस्पर्ममा के हुन्छ नेकेड सिड्स हुन्छ। ठिक छ। र एन्जियोस्पर्ममा के भन्छ त नेकेड सिड हुँदैन, नो नेकेड सिड। नेकेड सिड हुनु भनेको डाइरेक्टली के हुन्छ त सिड नै बाहिर देखिन्छ। सिड बाहिर केही खोस्टा हुँदैन भने त्यसलाई चाहिँ के भनिन्छ जिम्नोस्पर्म भनेर भनिन्छ। एन्जियोस्पर्ममा चाहिँ के हुन्छ फ्रुटले सिडलाई कभर गरेको हुन्छ। जस्तै आँपको कुरा भयो, आँपमा के हुन्छ फ्रुटले सिडलाई कभर गरे हुन्छ। लिचीमा पनि त्यही हुन्छ। ठिक छ। आँपमा, लिचीमा अरू डिफ्रेन्ट टाइप्स अफ फ्रुट्सहरू। त्यसै गरी हाम्रो यो ओरेन्जमा भयो, ओरेन्जको के हुन्छ भित्र त सिड हुन्छ, त सिडमा जुन त्यो रस पछिको भित्रको खाएपछि त दाना हुन्छ, त्यो नै हाम्रो के हुने भयो त एन्जियोस्पर्म र जिम्नोस्पर्म हुने भयो। ठिक छ। ल कडा आएको छ, राम्ररी पढ्नुपर्छ है त। अब हामीले एन्जियोस्पर्मलाई पनि दुईटा प्रकारमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ मोनोकोटिलेडनस र अर्को हुन्छ डाइकोटिलेडनस भन्ने हुन्छ है त। मोनोकोटिलेडनस, डाइकोटिलेडनस। अब मोनोकोटिलेडनस भनेको दे हेभ सिंगल कोटिलेडन, दे हेभ सिंगल कोटिलेडन भन्ने हुन्छ। डाइकोटको दे हेभ के हुन्छ टु कोटिलेडन्स। अब सर यो कोटिलेडन्स भनेको चाहिँ के हो त भनेर तपाईँले क्वेसन आउन सक्छ। जस्तै तपाईँले मटरको दाना देख्नु भएको छ होला। मटरको दानामा के हुन्छ त मटरको दानामा हाम्रो त्यहाँनेरि तपाईँले त्यसलाई बीचबाट अब टुक्राउन सक्नुहुन्छ होला त सक्नु हुँदैन। अब मस्टार्डको अझै सिम्पल भनेको मस्टार्ड हुन्छ। मस्टार्डलाई तपाईँले यसरी दुई टुक्रा बनाउन सक्नु हुँदैन जस्तो टाइपको कुराहरू हुन्छ होइन। हो यो कुराहरू चाहिँ के भयो सरी त्यो हाम्रो मैले उयो भने मटरको गेडालाई ठ्याक्कै बिचमा तपाईँले टुक्राउन सक्नुहुन्छ है। मटरको गेडाले टुक्राउन सक्नुहुन्छ। तर मकै मेज है त मेजको जुन दाना हुन्छ त्यसलाई बिचमा तपाईँले टुक्राउनै सक्नु हुँदैन होइन। टुक्राउन त सक्नुहुन्छ तर बिचमा काट्ने ठाउँ हुँदैन क्या, त्यो आफै फुट्छ क्या है त। तर मेजको दानालाई तपाईँले ठ्याक्कै बिचबाट त्यहीँनिर फुटाउन सक्नु हुँदैन। तर मटरको दानालाई त बिचबाट ठ्याक्कै तपाईँले फुटाउन सक्नुहुन्छ। हो त्यहीँनिर डिफ्रेन्स आउन सक्छ। अब मोनोकोटिलेडनस भनेको एउटा मात्रै कोटिलेडन हुन्छ भने चाहिँ ठ्याक्कै बिचमा हामीले फुटाउन सक्दैनौँ। मोनोकोटिलेडनसमा के हुन्छ फाइब्रस रुट हुन्छ। ठिक छ। र अर्को भनेको के हुन्छ प्यारेलल भेनेसन भन्ने हुन्छ। प्यारेलल भेनेसन इन के हुन्छ लिभ्स। ठिक छ। प्यारेलल भेनेसन इन लिभ्स हुन जान्छ। नन वुडी स्टिम हुन्छ। ठिक छ। मैले अहिले लेखेँ म तपाईँलाई बुझाउँछु है त्यो लेख्नु सुरुमा। राइस भयो, अनियन भयो, त्यसै गरी गार्लिक भयो, यस्तो कुराहरू भयो। डाइकोटमा के हुन्छ यसको रुट भनेको ट्याप रुट हुन्छ। ठिक छ। के हुन्छ रुट ट्याप रुट हुन्छ। अर्को हुन्छ रेटिक्युलेट भेनेसन भन्ने हुन्छ। ठिक छ। यो कुरा म तपाईँलाई बुझाइहाल्छु एकैछिनमा। रेटिक्युलेट भेनेसन भन्ने कुरा हुन्छ। त्यसै गरी त्यसमा लिफ स्टक भन्ने कुरा हुन्छ। र अर्को कुरा भनेको स्टिम मे और मे नट बी वुडी, यो कुराहरू पनि हुन्छ। ठिक छ। डाइकोटिलेडनस जस्तै बिन भयो होइन, बिन भयो, म्याङ्गो भयो, त्यसै गरी एप्पल भयो, यो कुराहरू चाहिँ के हुन्छ त डाइकोटिलेडनस हुन्छ। अब बुझ्दै जाउँ। फाइब्रस रुटमा के हुन्छ भन्दाखेरि जेनरली फाइब्रस रुट भनेपछि यसरी अखङ्ग परेर फर्किया हुन्छ क्या। जस्तै तपाईँले ओनियन हेर्नुहुन्छ नि, ओनियनमा के हुन्छ ओनियन गार्लिकहरूमा त्यसको रुट हेर्नुभयो भने पुरै के हुन्छ त यसरी छताछुल्लो तरिकाले फैलिया हुन्छ नि, पुरै यसरी गएको हुन्छ। एउटा सर्टेन स्टिम चाहिँ तल गएको हुँदैन, एउटा पोइन्टबाट अथवा एउटा सर्कल डायमिटरबाट यसरी रुट गएको हुन्छ क्या। यो भयो भने यसरी यहाँबाट रुटै रुट गएको हुन्छ। यसरी सबैतिरबाट यसरी रुट गएको हुन्छ। हो यस्तोलाई चाहिँ फाइब्रस रुट भनेर भन्छ। ठिक छ। ट्याप रुट
रुटको बारेमा हेर्दैपछि तपाईले ठ्याक्कै फाइब्रस रुट पनि बुझिहाल्नुहुन्छ ठीक छ। प्यारलल भेनेसन भनेको कस्तो हुन्छ त भन्दा जेनरली प्यारलल भेनेसन भनेपछि जस्तै यो मेरो लिफ भयो है, यो मेरो लिफ भयो भने एउटै पोइन्ट यसरी गएको हुन्छ क्या। तपाईले यसको लागि चाहिँ यहाँ हाम्रो मेज अथवा राइसको पत्ता हेर्नु भयो भने के हुन्छ, यहाँनिर एउटा पोइन्ट चाहिँ यहीँबाट के हुन्छ यसरी त्यहाँनिर लाइनहरू गएको हुन्छ नि, यसलाई प्यारलल भेनेसन भनेर भन्छ ठीक छ। जेनरली तपाईँले राइसको पत्ता यसो इमेजिन गर्नु त त्यहाँनिर एउटै पोइन्टमा ठ्याक्कै यस्तो खालको के हुन्छ लाइन्सहरू चाहिँ जोडिन जान्छ, त्यसलाई चाहिँ प्यारलल भेनेसन भनेर भनिन्छ। नन उडी भनेको उड भन्ने बित्तिकै अलिकति दह्रो हुन्छ भन्ने कुरालाई जनाउँछ। नन उडी भन्ने बित्तिकै त्यस्तो साह्रो दह्रो हुँदैन। जस्तै तपाईँले गार्लिक होइन अदुवाको बोट हेर्नु, अदुवाको बोटमा के हुन्छ त्यस्तो दह्रो हुन्छ त, स्टिम अलिकति फ्लेसी हुन्छ नि होइन, सफ्ट खालको हुन्छ। त्यसै गरी ओनियनको स्टिम पनि त्यस्तो साह्रो दह्रो हुँदैन, राइसको पनि त्यस्तो दह्रो हुँदैन, सुकेपछि अलिकति दह्रो जस्तो लाग्छ तर जेनरली दह्रो हुँदैन। नेक्स्ट आउँछ ट्यापरुट। ट्यापरुटमा चाहिँ कस्तो खालको स्ट्रक्चर हुन्छ त भने हेर्नुहोस् है त, यो ट्यापरुटमा एउटा चाहिँ लामो गएको हुन्छ है, मेन एउटा गएको हुन्छ तलसम्म र त्यहाँबाट यसरी रुटहरू निस्किन्छ क्या, यो यसरी रुटहरू निस्किन्छ। एकै ठाउँबाट जाने होइन, यो जति एउटा मेन पोर्सन हुन्छ है, यो मेन पोर्सन जति तल झर्छ त्यहीँबाट यसरी रुटहरू निक्लिँदै जान्छ। तपाईँले यसको लागि एउटा बिन अथवा केही म्याङ्गोको सानो बोट छ भने होइन, आफूको सानो बोटलाई उखालेर हेर्नुभयो भने के देख्नुहुन्छ नि, रुटमा एउटा डन्ठा जस्तो चाहिँ तल गइरहेको हुन्छ र त्यहाँबाट यसको जुङ्गा निक्ले जस्तो हुन्छ क्या, साइडबाट जुङ्गाहरू निक्ले जस्तो देखिन्छ। फाइब्रस रुटमा यो मेन कुरा हुँदैन, यो कुरा हुँदैन फाइब्रसमा, यो हुँदैन। जस्ट के हुन्छ त यति एउटै ठाउँबाट पुरै के हुन्छ यसरी निक्लिरहेको हुन्छ, यो रुटको फाइबरहरू चाहिँ निक्लिरहेको हुन्छ ठीक छ। प्लान्ट हेर्ने बित्तिकै तपाईँ पुरै क्लियर हुनुहुन्छ है त यसको। त्यसपछि रेटिकुलेट भेनेसन भन्ने छ। रेटिकुलेट भेनेसन भनेको कस्तो भयो, जस्तै मेरो यो लिफ हुने भयो, यो लिफमा यसरी एउटा मेन छ भने यहाँबाट यसरी निक्लिया छ है, यसरी पत्ताहरूमा यस्तो खालको चाहिँ तपाईँले लाइन्सहरू देख्नुहुन्छ भने यसलाई रेटिकुलेट भेनेसन भनेर भन्छ ठीक छ। प्यारलल भेनेसन र रेटिकुलेट भेनेसन, यो डाइकोटिलेडन्समा चाहिँ रेटिकुलेट भेनेसन हुन्छ। अर्को छ लिफ स्टक हुन्छ भनेर भनेको छ। जस्तै तपाईँले के देख्नु भएको छ भने जस्तै आँपको बोटमा है त, आँपको बोटमा हेर्नुभयो भने यो लिफमा एउटा यसो सानो डन्डा आएको हुन्छ, लिफ आउनुभन्दा अगाडि यो डन्डा आएको हुन्छ नि, हो यो डन्डासँग चाहिँ लिफ प्लान्टमा जोडिएको हुन्छ, डन्डाले चाहिँ लिफलाई जोडेको हुन्छ। तपाईँले ख्याल गर्नु त सानो एउटा डन्डाले जोडिएको हुन्छ, ठ्याक्कै तपाईँले तान्नु भयो भने एउटा डन्डासँगै आउँछ नि त्यहाँनिर, हो यो पोर्सनलाई लिफ स्टक भन्छ र डाइकोटिलेडनमा यो लिफ स्टक हुन्छ। तर तपाईँले यो चामलको बोटमा हेर्नु है, धानको बोटमा हेर्नुभयो भने के देख्नुहुन्छ, यो लिफ स्टक त्यहाँनिर हुँदैन। तपाईँले यो पत्तालाई तान्दाखेरि स्वार र पुरै पत्ता तलसम्म आउँछ, त्यहाँनिर यस्तो लिफ स्टक भन्ने कुरा केही पनि हुँदैन। र यसको स्टिम भनेको उडी हुन पनि सक्छ नहुन पनि सक्छ, धेरै प्रकारको डाइकोटिलेडनस प्लान्ट्सहरू छन् होइन, हो त्यस्तो कुराहरू त्यहाँनिर आयो। केही कन्फ्युजन छ? छैन सर। ठिक छ ल, कन्फ्युजन छ भने चाहिँ सोध्नुपर्छ है, कन्फ्युजन छ भने सोधिहाल्नुपर्छ, टेन्सन लिने होइन, मजाले पढ्ने हो, राम्रोसँग पास गर्ने, आफूले चाहेको कुराहरू मजाले पढ्ने है। जति तपाईँले पढ्नुहुन्छ आफूले चाहेको कुराहरू त्यति नै माथि त पढ्ने होइन। पढाइले मान्छेलाई माथि पुर्याउँछ, ज्ञानले नै मान्छेलाई माथि पुर्याउने हो। ज्ञानले मान्छेलाई तल पनि झार्न सक्छ तर ज्ञानले मान्छेलाई माथि पनि पुर्याउँछ है त। ल अब यति कुराहरू हामीले पढ्यौँ, यो भनेको हाम्रो केसँग रिलेटेड कुराहरू भयो त, प्लान्ट्सहरूसँग रिलेटेड कुराहरू हुन गयो ठिक छ। प्लान्ट्सहरूमा यस्तो कुराहरू हुँदो रहेछ। अब कति कुरा गर्ने सर, यो प्लान्ट्सहरूको धेरै कुरा भयो, अब थोरै जनावरहरूतिर पनि जाउँ होइन, हो अब जनावरहरूतिर पनि जाउँ, जनावरको कुराहरू पनि गरौँ, आफ्नो कुरा पनि थोरै बुझ्नु पऱ्यो नि होइन। जस्तै तपाईँले एक दुईवटा एक्सपेरिमेन्ट घरमा के गर्नु भने, घरमा बारी छ होला सानो अथवा केही प्लान्टहरू छ होला, त्यो प्लान्टहरूको रुटहरू हेर्नु, एकचोटि लिप्सहरू हेर्नु, त्यो लिप्सहरूमा कस्तो खालको भेनेसन छ, त्यो लिप्सबाट पनि तपाईँले चिन्न सक्नुहुन्छ है। ट्यापरुट हो कि के छ, तपाईँलाई कसैले रुट देखायो भने ट्यापरुट हो भनेर सजिलैसँग चिन्न सक्नुहुन्छ। फाइब्रस रुट पनि सजिलैसँग चिन्न सक्नुहुन्छ, मैले भनेअनुसार त्यहाँनिर हेर्नु। र त्यो डाइकट हो कि मोनोकट हो भन्ने कुरा त्यतिले थाहा पाउनुहुन्छ तपाईँले ठिक छ। जहिले पनि ट्यापरुट भयो भने डाइकट हुन्छ, फाइब्रस रुट भयो भने मोनोकट हुन्छ होइन। रेटिकुलेट भेनेसन पनि जेनरली केमा हुन्छ, डाइकोटिलेडनस प्लान्टमा नै हुन्छ, डाइकट पनि भन्छ डाइकोटिलेडनस प्लान्टहरूलाई ठिक छ। अब क्लासिफिकेसन अफ
एनिमल्सहरुतिर जाउँ। क्लासिफिकेसन अफ एनिमल्समा हामीले अब एनिमल्सहरु पनि के हुन्छ त डिफ्रेन्ट टाइप्सको हुन्छन् र एनिमल्सहरुलाई पनि उनीहरुको ह्याबिट्याट अनुसार हामी छुट्याउन सक्छौं। पहिलो छ हाम्रो एक्वाटिक एनिमल्सहरु, ठीक छ। एक्वाटिक एनिमल्सहरु कस्तो खालको जनावरहरु त पानीमा बस्ने जनावरहरुलाई एक्वाटिक एनिमल्सहरु भनेर भनिन्छ। दोज एनिमल्स व्हिच लिभ इन वाटर आर कॉल्ड एक्वाटिक एनिमल्स भनेर भनिन्छ। अब एक्वाटिक एनिमल्स पनि दुई प्रकारको विभाजन छ त्यसमा, प्राइमरी एक्वाटिक एनिमल्स, प्राइमरी एक्वाटिक एनिमल्स र सेकेन्डरी एक्वाटिक एनिमल्सहरु यसरी डिभाइड गरिएको हुन्छ। प्राइमरी एक्वाटिक एनिमल्स र सेकेन्डरी एक्वाटिक एनिमल्स, ठीक छ। प्राइमरी एक्वाटिक एनिमल्स भनेको चाहिँ कस्तो हो त भन्दा त्यो जनावरले जमिन देखेको छैन, ठीक छ। त्यो जनावरले मात्र हैन, त्यो जनावरको बाउले पनि, हजुर बाउले पनि, जिजु बाउले पनि के देखेको छैन, जमिन देखेको छैन भने त्यस्तोलाई हामी प्राइमरी एक्वाटिक एनिमल्स भनेर भन्छौं, ठीक छ। बुझ्नुभयो कुरा। अब प्राइमरी एक्वाटिक एनिमल्सको डेफिनेसन लेख्दा त्यही कुरालाई मिलाएर लेख्ने हो हैन। दे नेभर leave the water body, they never leave the water body and neither did their ancestors। न यिनीहरुको पुर्खाले न यिनीहरुले त्यो पानी छोड्छन्, ठीक छ। यिनीहरु पनि जहिले पानीमै बस्छन् र यिनीहरुको एन्सेस्टर्सहरु पनि के थियो, पानीमै यिनीहरुको बसोबास थियो। यस्तोलाई चाहिँ हामी प्राइमरी एक्वाटिक एनिमल्स भनेर भन्छौं। जस्तै माछा, फिसहरु जेनरली हामीले के भेट्छौं, पानीमै बस्छन्, पानीभन्दा बाहिर निक्लिदैनन्। अब कुनै यस्तो कन्डिसन हुन्छ, कुनै ठाउँमा कस्तो कन्डिसनसम्म आउँछ भने जेनरली फिसहरुको बस्ने बसोबास सुक्न जान्छ हैन। सुक्न जाँदाखेरि के हुन्छ, तिनीहरुले त माइग्रेसन गर्नु पर्यो। अब उनीहरुले बच्चा जन्माउनु पर्यो, नभए त मर्छन्। त्यतिबेला चाहिँ के गर्छन्, त्यो पानी सुकेको बेला फटाक गर्दै अर्को खोलामा पुग्न सक्छन्। त्यति नै हो तिनीहरुले जमिन देख्ने हैन। त्यो पनि स्पेशल केस अफ फिसहरुमा मात्र लागू हुन्छ, सबैमा त्यस्तो लागू हुँदैन है त। त्यो चाहिँ अब उनीहरुको बाध्यता हो, उनीहरुको कर्ममा पर्ने कुरा भएन, उनीहरुको बाध्यता भयो है त। फिसको कुरा आयो यहाँ र जेनरली फिस नै हुन्छ भनेर बुझौँ न। यिनीहरुको के हुन्छ, जेनरली वाटर प्रुफ स्केल्स हुन्छ यिनीहरुमा। वाटर प्रुफ स्केल्स भनेको उनीहरुको जीवलाई पानीले भिजाउन सक्दैन। स्केल्स भनेको कत्ला है त। तपाईले माछा व्यापारको ठाउँमा देख्नु भएको छ ल, माछाले यस्तो खर खोरिरहेको हुन्छ नि, त्यहाँ खोर्दाखेरि एउटा एकदम ग्लास जस्तो हैन देखिन्छ नि, सानो गोलो टाइपको भन्दा नि ठ्याक्कै एउटा डोनटलाई काटे जस्तो के, डोनटलाई भन्दा नि एउटा स्फियर जस्तो हैन, बललाई काट्दाखेरि निक्लिन्छ नि एउटा ठ्याक्कै आधा भाग हो, त्यो चाहिँ जस्तो देखिन्छ। वाटरप्रुफ स्केल्स भन्छ यसलाई। स्केल्स भनेको कत्लाको कारण के हुन्छ, तिनीहरु चाहिँ भिज्न पाउँदैनन्, पानीले तिनीहरुलाई भिजाउन सक्दैन। अब पानीले भिजायो भने त अप्ठ्यारो पर्छ नि त। हो, यसकै लागि चाहिँ के हुन्छ, यो वाटरप्रुफ स्केल्सहरु चाहिँ युज हुन्छ। यिनीहरुको चाहिँ फिन्सहरु हुन्छ। फिन्सहरुले के काम गर्छ भन्दा जसरी हेलिकप्टरमा एउटाको काम भनेको माथि उडाउने हुन्छ, अर्कोको पछाडीको काम भनेको डाइरेक्सन दिने हुन्छ। यसमा यो फिन्सको काम पनि त्यो माछालाई अगाडि पनि बढाउँछ र त्यसले यसरी डाइरेक्सन दिन पनि, कुन डाइरेक्सनमा जाने हो भन्ने कुरामा पनि हेल्प गर्छ, ठीक छ। यिनीहरुको साइडको पोर्सनले चाहिँ फटाफट बनाउँछ भने पछाडीकोले चाहिँ रडर जस्तो काम गर्छ, पुरै कुन डाइरेक्सनमा जाने हो भन्ने कुराहरुलाई बताउन सक्छ, ठीक छ। र यिनीहरुमा के हुन्छ, एउटा एयर स्याक्स भन्ने कुरा हुन्छ। एयर स्याक्सहरुले चाहिँ यिनीहरुलाई जसरी हाम्रो प्लान्ट्सहरु थियो नि, एक्वाटिक प्लान्ट्सहरुमा हावा भर्या हुन्थ्यो नि भित्र, हो यिनीहरुमा यो एयर स्याक्सहरुको काम भनेको के हुन्छ, यिनीहरुले थोरै माथि उठाउने काम गर्छ, ठीक छ। अलिकति कम हेभी बनाउँछ हैन, हावा भरे चाहिँ थोरै कम हेभी हुन्छ र अलिकति माथि उठाउने काम गर्छ, बुयोन्सीको काम गर्छ। कुरा बुझ्यो, यो कुराहरु नै आउँछ। र यो एयर स्याक्सको कन्टेन्टलाई AIRSACS है त, यो एयर स्याक्सको कन्टेन्टलाई अथवा एयर स्याक्स भरिएको हुन्छ नि, फिसलाई यदि तल जानु पर्यो भने हावा निकालिदिन्छ, यहाँबाट तल जान्छ। यदि माथि जानु छ भने एयर स्याक्स भरिदिन्छ, लाइट हुन्छ र त्यो माछा के हुन्छ, माथि जान्छ। कुरा बुझियो के हुँदो रहेछ। एयर स्याक्स भनेको यहाँनेरि
माछालाई माथि तल होइन पानीको अलिकति माथा सतहसम्म पुर्याउने कि तल जाने हो यो एयर स्याक्सले के गर्दो रहेछ हेर्दो रहेछ र एयर स्याक्सले चाहिँ रेस्पिरेसनमा पनि हेल्प गर्छ ठिक छ एयर स्याक्सले चाहिँ रेस्पिरेसनमा पनि हेल्प गर्छ अब प्राइमरी एक्वाटिक एनिमल्सहरू जेनरली पानीभित्रकै अक्सिजनहरू चाहिँ ब्रिथ गर्छन् है त पानीभित्रकै अक्सिजनहरू ब्रिथ गर्छ तर यो वेलहरू हुन्छ नि वेलहरूले चाहिँ पानीभन्दा अलिकति बाहिर आउनुपर्छ पानी बाहिर आउनु भनेको ठ्याक्कै हावामा उनीहरूको लङ्स हुन्छ एयर स्याक्स हुँदैन लङ्स हुन्छ लङ्स भएको कारण उनीहरूले ब्रिथ गर्नको लागि चाहिँ ठ्याक्कै पानीको सतहभन्दा अलिकति माथि आउँछन् माथि आएपछि थोरै भन्दा नि हेभी हावा लिन्छन् हेभी हावा लिएपछि केही घन्टा पानीभित्र रहन्छन् फेरि हावा लिनको लागि फेरि माथि आइपुग्छन् है त यो भयो हाम्रो प्राइमरी एक्वाटिक एनिमल्सहरू सेकेन्डरी एक्वाटिक एनिमल्सहरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यिनीहरू जमिनमा पनि बस्छन् पानीमा पनि बस्छन् ठिक छ यिनीहरू पानीमा बस्न पनि सक्षम हुन्छन् र जमिनमा हिँड्न पनि सक्षम हुन्छन् यस्तोलाई चाहिँ हामी सेकेन्डरी एक्वाटिक एनिमल्स भनिन्छ दे have adapted in both land and water ठिक छ यिनीहरूले चाहिँ बोथ ल्यान्ड एन्ड वाटरमा एड्याप्ट गरेको छन् त्यसैले यिनीहरूलाई हामी सेकेन्डरी एक्वाटिक एनिमल्सहरू भन्छौँ यिनीहरूको एन्सेस्टर्सहरू पुर्खाहरूले पनि अब के गर्यो होला त भन्दाखेरि होइन आज के रहेछ बाहिर जमिनमा अलिकति झगझगाउ छ पार्टी छ कि क्या हो भनेर अलिकति निक्लेको हुन सक्छन् बाहिरतिर होइन बाहिरतिर निक्लिँदाखेरि अब जे होस् त्यही प्रक्रियामा बाहिर निक्लिँदै गरे उनीहरू चाहिँ दुईतिर एड्याप्ट भए होइन अलिकति चिल टाइपको हुन सक्छन् माछाहरू होइन चिल माछाहरू बाहिर निक्लेर चाहिँ त्यहाँनिर एड्याप्ट भएको हुन्छन् अब जेनरली हाम्रो लाइफ पृथ्वीमा स्टार्ट भएको भनेको पानीबाटै स्टार्ट भएको त्यो माछा नै हामी नै भएको पछि होइन त्यसैले हामी पनि एउटा माछा नै हो भनेर भन्न सकिन्छ माछाहरू बिस्तारै जमिनमा आउँदै होइन त्यहाँनिर अब यसो हेर्ने वरिपरि हेर्ने के रहेछ यसो जमिनमा एकछिन बस्ने अनि तल जाने फेरि जमिनमा आउने तल जाने यसरी गर्दै गर्दै लामो समयपछि लङ्सहरू डेभलप भएको हो अब जमिन अझै राम्रो रहेछ है भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ सायद लङ्सहरूको डेभलपमेन्ट भएको हो ठिक छ यो कुराहरू आउँछ र यसमा पर्छन् एम्फिबियन्सहरू भनेको चाहिँ कस्तो भन्दाखेरि बोथ एम्फिबियन्स है बोथ ल्यान्ड एन्ड वाटरमा बस्न सक्छन् जस्तै टर्टल होइन कछुवाहरू भयो त्यसै गरी फ्रग भयो है फ्रगहरू भयो त्यसै गरी डक भयो पानीमा पनि जान सक्छ स्नेक भयो स्नेक पनि जान सक्छ है स्नेकलाई चाहिँ जेनरली रेप्टाइल भन्छ तर कुनै स्पेसली स्नेक्सहरू पनि हुन्छन् जुन पानीमा पनि बस्न सक्छन् अथवा जमिनमा पनि हिँड्छ जस्तै सी स्नेकहरू भनेर भन्छ सी स्नेकहरू भनेको चाहिँ पानीभित्र पनि पाइन्छ र तिनीहरू अन्डा दिनको लागि चाहिँ होइन अन्डाको लागि तिनीहरूले त अन्डा दिन्छन् होइन अन्डाबाट बच्चा निकाल्छन् त्यो अन्डाको लागि चाहिँ तिनीहरू जमिनमा आउँछन् है त सी स्नेक्सहरू भन्छ एकदम विषालु सर्पहरू हुन्छन् यिनीहरूको जेनरली वेब्ड लेग्सहरू हुन्छ वेब्ड लेग्स भने चाहिँ भ्यागुताको तपाईँले के देख्नुहुन्छ भन्दाखेरि हाम्रो त औँलामा केहीले जोडिएको छैन नि होइन औँलामा केही छैन तर यिनीहरूकोमा चाहिँ यस्तोमा जोडिएको हुन्छ क्या ठ्याक्कै यसरी जोडिएको हुन्छ कि के कुराहरू स्किनले जोडिएको हुन्छ कि यिनीहरू सबै औँलाहरू हाम्रो त छुट्टै छन् तर भ्यागुताले एक देखा त भनेर भने नि उसले यसो गर्नुपर्ने हुनसक्छ दुई देखा भने त सायद दुई देखाउन सक्दैन होला अरू लुकाएर देखायो भन्दाखेरि उनीहरूको चाहिँ सबै एकअर्कासँग के हुन्छ लिङ्क्ड हुन्छन् वेब्ड हुन्छन् त्यसको गर्दा के भयो त प्याडल जस्तो भयो क्या अब हामीले त यस्तो गऱ्यौँ भने पानी त के हुन्छ औँलाको बिचबाट जान्छ नि तर उनीहरूले यस्तो गर्यो भने के हुन्छ पानी फाल्न सक्छन् नि पछाडि फालेर के गर्न सक्छन् अगाडितिर जान सक्छन् वेब्ड के हुँदो रहेछ लेग्सहरू हुँदो रहेछ ठिक छ त्यसै गरी यिनीहरू के युज गर्दो रहेछन् त भन्दा लङ्स युज गर्दो रहेछन् ब्रिदिङको लागि यहाँनिर के छ एयर स्याक्सहरू छ ठिक छ त्यसै गरी यिनीहरूको नेक्सहरू चाहिँ रिड्युस्ड हुन्छ नेक्स आर रिड्युस्ड अब डकहरूको चाहिँ अलिकति ठुलो हुन्छ तर टर्टल फ्रगहरूको लगभग नेक्स नै हुँदैन ठिक छ र बोन्सहरू लाइट र स्पोन्जी हुन्छ ठिक छ बोन्स आर लाइट एन्ड स्पोन्जी किन यस्तो गरियो होला त बोन्सहरू लाइट र स्पोन्जी किन बनाइयो होला भन्दा पानीमा तैरिन सजिलो हुन्छ अब मान्छेको जस्तो हड्डी हुने भने त डुबिहाल्छ नि तर बोन्सहरू लाइट एन्ड स्पोन्जी भएपछि तिनीहरूले आफूलाई क्यारी गर्न सक्छन् पानीमा र के भयो त तैरिन पनि सजिलो भयो होइन लाइट कुराहरू त पानीमा फ्लोट पनि हुनसक्छ तिनीहरूलाई तैरिन पनि सजिलो भयो अगाडि हिँड्न पनि सजिलो भयो धेरै फोर्स लगाइराख्नु परेन ठिक छ यो बुझ्यो हामीले के रहेछन् त यहाँ
प्राइमरी एक्वाटिक र सेकेन्डरी एक्वाटिक। जसले अहिलेसम्म जमिनै देखाएको छैन प्राइमरी एक्वाटिक, जसले चाहिँ जमिनमा पनि बस्न सक्छन् पानीमा पनि बस्न सक्छन्, तिनीहरूलाई चाहिँ के भनिन्छ सेकेन्डरी एक्वाटिक भनेर भनिन्छ। यसरी तपाईँहरूले यो दुईटालाई डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। कुरा क्लियर छ? क्लियर छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यसरी यहाँनिर क्लियर भएन यो कुरा बुझाइदिनु भनेर। अब अर्को प्रकारको एनिमल्सहरू भनेको के हुन्छन् त टेरेस्ट्रियल एनिमल्सहरू हुन्छन्। टेरेस्ट्रियल भन्ने बित्तिकै के भयो जमिनमा बस्ने एनिमल्सहरूलाई हामीले के भन्छौँ त टेरेस्ट्रियल एनिमल्स भनेर भन्छौँ। यिनीहरूको बसोबास भनेको केमा हुन्छ जमिनमा हुन्छ। दोज एनिमल्स विच लिभ अन ल्यान्ड अथवा जुन जनावरहरू चाहिँ जमिनमा बस्छन् जमिनमा बसोबास गर्छन् जमिनमै हुर्किन्छन् जमिनमै मर्छन् त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त टेरेस्ट्रियल एनिमल्सहरू भनेर भन्छौँ। अब टेरेस्ट्रियल एनिमल्सहरू पनि विभिन्न प्रकारका हुन्छन् है। रमाइलो छ यिनीहरूको धेरै प्रकारको एनिमल्सहरू छन्। अब त्यो कुराहरू हेरौँ है त। एउटा हुन्छ कर्सोरियल, कर्सोरियल एनिमल्स भन्ने हुन्छ। अर्को हुन्छ फोसोरियल, फोसोरियल एनिमल्सहरू भन्ने हुन्छ। अर्को हुन्छ आर्बोरियल, आर्बोरियल भयो। एरियल हुन्छ अर्को AERIAL एरियल हैन। अर्को हुन्छ डेजर्ट र लास्टली अर्को आउँछ केभ एनिमल। अब यहाँ अटेन हैन ठ्याक्कै यो कुराहरू हेरौँ है त। यहाँनिर अब यो कुराहरू यहाँ आयो। एउटा भयो कर्सोरियल एनिमल, फोसोरियल, आर्बोरियल, एरियल र डेजर्ट। म क्लास 6 पढ्दा नि यो क्वेसनहरू धेरै सोधिन्थ्यो है त। कर्सोरियल भनेको के हो, फोसोरियल भनेको के हो, यस्तो कुराहरू आउँथ्यो। कर्सोरियल भनेको चाहिँ के हो त ल यिनीहरू चाहिँ जमिनमै बस्ने, ठिक छ। हाम्रो जुन जमिनको सतह छ त्यही जमिनमा बस्ने कुद्नको लागि हिँड्नको लागि सक्षम छन् त्यस्तोलाई कर्सोरियल भनेर भनिन्छ। कर्सोरियल भनेको के हो त दे लिभ अन ओपन स्पेस, दे लिभ अन ओपन स्पेस है त एन्ड आर एडप्टेड अन ग्राउन्ड, एन्ड आर एडप्टेड अन ग्राउन्ड, ठिक छ। यस्तोलाई चाहिँ कर्सोरियल एनिमल भनेर भनिन्छ। जस्तै अस्ट्रिच भयो, त्यसै गरी ऱ्याबिट भयो, त्यसै गरी डग भयो, क्याट भयो हैन, उल्फ भयो, लायन भयो, टाइगर भयो। टाइगर ठिकै छ एकछिन टाइगर पछि हेरौँला। यो कुराहरू भयो हैन, हर्सहरू भयो। यिनीहरू चाहिँ ओपन स्पेसमा बस्छन् र एडप्टेड अन ग्राउन्ड छन्, कर्सोरियल एनिमल्स भन्छ। त्यसपछि अर्को आउँछ फोसोरियल। फोसोरियल भनेको चाहिँ दे लिभ इन बरोज, ठिक छ। दे लिभ इन BURROWS बरोज। बरोज भनेको दुलोहरूतिर बस्ने, ठिक छ। अन्डरग्राउन्डमा बस्ने, जहाँनिर घाम धेरै पर्दैन, ठिक छ। कर्सोरियल भनेको आनन्दले घाम पर्ने ठाउँमा नि बस्न सक्छन्। अब हिमालमा बस्ने पनि हुन्छन् एनिमलहरू, तर जेनरली जेसितिर ओपन ल्यान्डमा बस्छन्। फोसोरियल भनेको यिनीहरू दुलोहरूतिर बस्छन्, अन्डरग्राउन्ड हुन्छन् जेनरली है, अन्डरग्राउन्ड हुन्छन्। यो भयो हाम्रो फोसोरियल। यस्तोलाई चाहिँ के हुनसक्छ त भन्दा जस्तै लिजार्डहरू भए, लिजार्ड्सहरू भित्तीहरू भए, स्नेक्सहरू भए है, स्नेक्सहरू भए, मङ्गुस भयो होइन, एकदम नराम्रो स्मेल दिन्छ नि एउटा मङ्गुस भन्ने। त्यसै गरी ऱ्याट्सहरू भयो, यिनीहरू चाहिँ फोसोरियल हो। यिनीहरू चाहिँ जमिनभित्र बस्ने काम गर्छन्, ठिक छ। अर्को छ हाम्रो आर्बोरियल भनेर चाहिँ ARBOREAL, आर्बोरियल एनिमल भनेर छ। यिनीहरू चाहिँ जेनरली लिभ अन ट्रिज, लिभ अन ट्रिज or some other objects or some other objects but cannot fly, ठिक छ। यिनीहरू चाहिँ ट्रिजहरूमा बस्छ अथवा अल्गो ठाउँमा बस्छ भनेर भनौँ न, ठिक छ। ट्रिजहरूमा बस्छ अथवा कहीँ अल्गो ठाउँमा बस्छ तर यिनीहरू उड्न सक्दैनन्। यस्तोलाई चाहिँ हामी के भन्छौँ आर्बोरियल भनेर भन्छौँ। यसको इक्जाम्पल भनेको ट्री स्नेक भन्ने हुन्छ। एउटा ट्री स्नेक भयो, मङ्की भयो, लिजर्ड पनि बस्छ, ठिक छ। यस्तोलाई चाहिँ हामी आर्बोरियल भनेर भनिन्छ। यिनीहरूको अब खुट्टा हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तै बाँदरको खुट्टा हुन्छ, यिनीहरूको खुट्टाहरूले चाहिँ के हुन्छ त भन्दा लामो खुट्टाहरू हुन्छ हैन। लामो खुट्टाहरू भएको कारण एक ठाउँदेखि अर्को ठाउँमा उफ्रिन सजिलै सक्छन्। इलोङ्गेटेड फोरलिम्स भनेर भनिन्छ। त्यसै गरी टेल्सहरू पनि हुन्छ है, आर्बोरियल एनिमल्समा टेल्सहरू पनि हुन्छ। त्यसपछि अर्को आयो एरियल। एरियल भनेको कस्तो हो त स्पेन्ड मोस्ट टाइम इन एयर, स्पेन्ड मोस्ट टाइम
इन एयर, ठिक छ। हावामा मोस्ट टाइम स्पेन्ड गर्छन्। चराहरू त बुझिहाल्नुहुन्छ, चराहरू नै भयो। अब यिनीहरू कसरी हावामा मोस्ट टाइम स्पेन्ड गर्न सक्छन् भन्दा बोट सेप्ड बडी हुन्छ। बोट सेप्ड बडी भइसकेपछि यिनीहरूले हावालाई धेरै पिट्दैन, हावाले यिनीहरूलाई धेरै पिट्दैन। हावाले धेरै नपिटिसकेपछि यिनीहरू हावामा सजिलैसँग के गर्न सक्छन् त, हिँड्न सक्छन् अथवा उड्न सक्छन्। यिनीहरूको फोर लिम्सहरू, हातहरू चाहिँ फोर लिम्सहरू केमा मोडिफाई भएको हुन्छन्, हातहरू विङ्समा मोडिफाई भएको हुन्छ, ठिक छ। हातहरू के भयो त, विङ्सहरू भयो, ठिक छ। र यिनीहरूको जुन विङ्सहरू हुन्छ के हुन्छ त, फोल्डिङ, अब फोल्ड हुन सक्छ नि। जस्तै चराहरू चाहिँ यसरी विङ हुन्छ, यस्तो विङ्स हुन्छ, यसरी फोल्ड गरेर बस्छ नि, पछाडि यस्तोरी बस्छ नि। हो, यो कसरी पोसिबल छ त भन्दा यिनीहरूको एक प्रकारको फोल्डिङ स्किन हुन्छ, ठिक छ। उनीहरूसँग एउटा फोल्डिङ स्किन हुन्छ जसले के भनिन्छ, प्याटाजियम भनेर भनिन्छ। के भनिँदो रहेछ, प्याटाजियम भनेर भनिन्छ। त्यसै गरी यिनीहरूको स्पोन्जी बोन्स हुन्छ, स्पोन्जी बोन्स हुन्छ जसले यिनीहरूलाई के बनाउँछ, हलुका बनाउने काम गर्छ। वेट पनि एकदम कम हुन्छ, ठिक छ। एरियल भनेको स्पेन्ड मोस्ट टाइम इन एयर, कसरी बस्न सक्छन् भन्दा बोट सेप्ड बडी हुन्छ। यिनीहरूको हात फोर लिम्सहरू विङ्स भएको हुन्छ। यिनीहरूमा फोल्डिङ स्किन हुन्छ जसले प्याटाजियम भनेर भनिन्छ र यिनीहरूको स्पोन्जी बोन्स हुन्छ। अर्को हुन्छ डेजर्ट एनिमल्स। डेजर्ट एनिमल्स भनेको चाहिँ लिभ इन डेजर्ट, लिभ इन डेजर्ट। जस्तै के भयो त, क्यामेलहरू भए। अब यिनीहरू क्यामेलहरू कसरी चाहिँ डेजर्टमा बाँच्छन्। अब डेजर्टमा त न खाना हुन्छ न पानी हुन्छ। दे स्टोर फुड इन हम्प, ठिक छ। दे स्टोर फुड इन हम्प, ठिक छ। यिनीहरूले चाहिँ आफ्नो ढाडमा ठुल्ठुलो तपाईँले टावर जस्तो देख्नुहुन्छ नि, हो त्यो टावरहरूमा चाहिँ फुडहरू स्टोर गर्छन् र त्यो फुड नै यिनीहरूले के गर्छन् त, युटिलाइज गर्छन्, ठिक छ। त्यही फुडहरू नै यिनीहरूले के गर्छन् त, युटिलाइज गर्छन् पछिको लागि, है त। त्यसैले यहाँबाट के थाहा हुन्छ, क्यामेल्सहरू चाहिँ जेनरली 15 दिनसम्म पनि त्यत्तिकै बाँच्न सक्छन् है। तिनीहरूलाई यदि खाना दिएन भने सुरुमा टन्न खुवाउने अनि 15 दिनसम्म पनि बस्न सक्छन्। र यिनीहरूको हेर्ने सेन्सेसहरू चाहिँ, हेर्ने सेन्सेस, सुन्ने सेन्सेसहरू एकदमै हाइली डेभलप भएको हुन्छ, ठिक छ। हाइली डेभलप्ड भएको हुन्छ। अब अर्को एउटा छ हाम्रो यहाँनिर केभ एनिमल्स भनेर छ है त। लास्टली केभ एनिमल्स भनेको के हो त, केभमा पाइने जनावरहरू, ठिक छ। केभमा पाइने जनावरहरूलाई केभ एनिमल्स भनेर भनिन्छ। यिनीहरूको आइसाइटहरू रिड्युस्ड हुन्छ, यिनीहरूको आँखाले मजाले देख्न सक्दैन अथवा फङ्सनलेस हुन्छ। जेनरली यिनीहरूको आँखाको काम हुँदैन किनभने यिनीहरूले त्यो युटिलाइज नै गर्दैनन् धेरै, ठिक छ। आँखाको धेरै काम किन भएन, त्यसलाई धेरै युटिलाइज गर्नै सक्दैनन् अथवा गर्दैनन्। त्यसैले यिनीहरूको अरू चाहिँ, ठिक छ, अरू सेन्स अर्गन्सहरू चाहिँ डेभलप भएको हुन्छ। जस्तै सुन्ने क्षमता बढ्न सक्छ। जस्तै चमेरामा, चमेरामा के हुन्छ, सुन्न सक्ने क्षमता एकदम धेरै विकसित भएको हुन्छ, ठिक छ। त्यो कुराहरू यहाँनिर बुझ्न सकिन्छ। अब खाना पाएनन् भने त मरिहाल्छन्। यो भयो हाम्रो टेरेस्ट्रियल एनिमल्सहरू, ठिक छ। कुरा बुझ्नुभयो के रहेछ यो टेरेस्ट्रियल एनिमल्सहरूमा, कहाँबाट के आयो भन्ने कुराहरू सबैसँग बुझ्न सक्नुभयो होला। स्टुडेन्टहरू धेरै नै इन्टेलिजेन्ट हुन्छ मेरो, होइन। ल, यो कुराहरू लेख्नुभयो, टिप्नुभयो, सुनेको कुराहरू लेख्नु होला है त, ठिक छ। अब हामी हेर्न गइरहेका छौँ, अर्को छ हाम्रो क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्स भनेर छ, ठिक छ। हामीले टेरेस्ट्रियल एनिमल भनेर हेऱ्यौँ। अब हामी हेर्न गइरहेका छौँ क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्स। क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्स, इन्भर्टिब्रेट्स। अब इन्भर्टिब्रेट्स भन्ने बित्तिकै के भन्नु बुझ्नु पर्यो, दे डोन्ट ह्याभ ए ब्याकबोन, दे डोन्ट ह्याभ ए ब्याकबोन। तिनीहरूको चाहिँ पछाडिको भर्टिब्रल कलम हुँदैन। जुन हाम्रो ढाड भन्छौँ नि हामीले, ढाड नभउने जनावरहरूलाई चाहिँ के भनिन्छ, इन्भर्टिब्रेटहरू भनेर भनिन्छ, ठिक छ। हो त्यही जनावरहरू जुन छन् हाम्रो इन्भर्टिब्रेट्सहरू, त्यही जनावरको हामी क्लासिफिकेसन हेर्न गइरहेका छौँ। यहाँ कस्तो कस्तो खालको इन्भर्टिब्रेट्सहरू हुँदो रहेछ, के रहेछन् त भनेर। जेनरली इन्भर्टिब्रेट्स भनेको यहाँनिर हाम्रो इन्भर्टिब्रेट्स भनेको जेनरली 9वटा टाइपको इन्भर्टिब्रेट्समा डिभाइड भएको हुन्छ। यो इन्भर्टिब्रेट्सहरूलाई चाहिँ फाइला भनेर भन्छ है त। फाइला अथवा फाइलम भनेर पनि हामीले यसलाई भनेर हुन्छौँ, ठिक छ।
अब अर्को हुन्छ ब्याकबोन हुने, तिनीहरूलाई भर्टिब्रेट्स भन्छ, इनभर्टिब्रेट्स भनेको ब्याकबोन नहुने। र यो फाइलम भनेको चाहिँ के हो त, यिनीहरूको डिभिजनलाई फाइलम भनेर भनिन्छ। ठिक छ। अब यहाँनिर पहिलो फाइलम, हाम्रो पहिलो फाइलम भनेको चाहिँ के छ त, फाइलम प्रोटोजोआ भनेर छ। प्रोटोजोआ, ठिक छ, फाइलम प्रोटोजोआ भनेर छ। यिनीहरू चाहिँ एकदम सिम्पल एनिमल्स हुन्छ, तर सिम्पलेस्ट एनिमल्सहरू नै यिनीहरू हुन्। यिनीहरू जेनरली के हुन्छन्, युनिसेलुलर हुन्छन्। यिनीहरू एउटा सेलले मात्रै के बनेको हुन्छन् त, एउटा मात्रै सेलले यिनीहरू जेनरली बनेको हुन्छन्। जस्तै यसको इक्जाम्पल भनेको अमिबा र पारामेसियम है त। अमिबा, AMOEBA, अमिबा र पारामेसियम। ठिक छ। यसको एउटा फिगर जस्तै हाम्रो प्यारामेसियम कस्तो स्ट्रक्चरको हुन्छ त भन्दा यस्तो हुन्छ, हेर्नुहोस् है त। यहाँनिर भयो, यहाँनिर भयो, त्यसको यहाँनिर यस्तो खालको स्ट्रक्चर हुन्छ। तपाईँले फिगरहरू बनाउन सोध्न सक्छ है त, त्यसैले फिगर पनि बनाउनु होला, रमाइलो हुन्छ। फिगर बनाउन मजा आउँछ है त। बायोलोजीको एउटा इन्ट्रेस्टिङ पोर्सन भनेको फिगर बनाउने पनि हो। यहाँनिर अब यहाँ कुराहरू आयो, सानो डट्सहरू आयो होइन, यहाँनिर अरू डट्सहरू आयो यसरी, यो अर्को कुराहरू आयो यहाँ यसरी, हेर्नुहोस् है त। यो कुराहरू छ यहाँनिर, अरू धेरै कुराहरू यहाँनिर फिल भएको हुन्छ होइन। यहाँनिर यसरी फिल भएको हुन्छ, यसरी फिल भएको हुन्छ। अनि यहाँनिर यसरी एउटा स्ट्रक्चरहरू पनि हुन्छ। ठिक छ। यो स्ट्रक्चरहरू यहाँनिर आयो, यस्तै खालको स्ट्रक्चर यता पनि हुन्छ, यसरी पनि स्ट्रक्चरहरू हुन्छ। ठिक छ। अब यहाँनिर हेरौँ, यो जुन तपाईँले देखिराख्नु छ खुट्टा जस्तो, यसलाई सिलिया भन्छ। यो सिलिया भनेको चाहिँ यो हाम्रो स्ट्रक्चर भयो प्यारामेसियमको है त। यो हाम्रो प्यारामेसियमको स्ट्रक्चर हो। यो प्यारामेसियमको खुट्टा जस्तो बाहिर देखिने चाहिँ सिलिया भनेर भन्छ। सिलियाले के गर्छ, हिँड्न मद्दत पुर्याउँछ। यो हाम्रो तपाईँको खाली देखिनेलाई फुड भ्याक्युल भन्छ। यसले फुडहरूलाई स्टोर गर्ने काम गर्छ, फुड भ्याक्युलले। न्युक्लियस भनेको त तपाईँलाई थाहा नै छ, न्युक्लियस भनेको हाम्रो के हो त, ब्रेन अफ द सेल हो। जसरी हाम्रो दिमाग हुन्छ, सेल, प्रत्येक सेलमा न्युक्लियस भन्ने कुरा हुन्छ। ठिक छ। यसलाई हामी कन्ट्र्याक्टाइल भ्याक्युल भनेर भन्छौँ। ठिक छ। कन्ट्र्याक्टाइल भ्याक्युल भनेर भन्छौँ। यो हाम्रो के भयो त, प्यारामेसियम भयो है। यो हाम्रो प्यारामेसियम। सिम्पल यसरी तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। यसलाई अझै मजाले तपाईँले ड्रइङ गर्न पनि सक्नुहुन्छ है। यहाँनिर अझै सिलियाहरू थपेर थोरै सेडिङ गरेर, यहाँभित्र डिफ्रेन्ट टाइप अफ लिक्विड हुन्छ, लिक्विड देखाउनको लागि पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को अमिबा भन्ने हुन्छ यहाँनिर। अमिबा भनेको जेनरली यस्तो अमिबा, यहाँनिर हेर्नुहोस् है त। यहाँनिर हाम्रो के आयो त, यहाँनिर भयो, यो अर्को आयो। त्यसपछि यसरी खालको स्ट्रक्चरहरू हुन्छ, एक दुईवटा यसो खालको स्ट्रक्चरहरू हुन्छ। यहाँनिर आउँछ यसरी। अनि अरू सर्टेन स्ट्रक्चरहरू छ। यो एउटा अमिबा हो। यो अमिबाको के भयो त, न्युक्लियस हुने भयो। ठिक छ। अमिबाको न्युक्लियस हुने भयो। यो भनेको अमिबाको फुड भ्याक्युल हुने भयो। अमिबाको फुड भ्याक्युल हुने भयो। यो चाहिँ कन्ट्र्याक्टाइल भ्याक्युल हुने भयो। ठिक छ। कन्ट्र्याक्टाइल, TILE, कन्ट्र्याक्टाइल VACOULE, कन्ट्र्याक्टाइल भ्याक्युल भयो। ठिक छ। यो भनेको हाम्रो के भयो त, अमिबा भयो। यतापट्टिको हाम्रो प्यारामेसियम भयो। ठिक छ। यसरी तपाईँले अमिबा प्यारामेसियम चाहिँ बनाउन सक्नुहुन्छ। जस्ट यहाँनिर लिक्विडहरू हुन्छ। अब त्यो लिक्विडलाई देखाउनको लागि तपाईँले सेड गर्न सक्नुहुन्छ। हल्का तपाईँले डार्क सेडिङ गरिदिनु भयो भने यहाँनिर तपाईँहरूले देखाउन सकिहाल्नुहुन्छ। ठिक छ। अमिबा र प्यारामेसियम भयो, यो प्रोटोजोआ भयो। अब प्रोटोजोआको केही क्यारेक्टरिस्टिक्सहरू छ। ठिक छ। यो बनाउनु भयो होला। प्रोटोजोआको केही क्यारेक्टरिस्टिक्सहरू छ, ल म यहाँ भनिदिन्छु, तपाईँले लेख्न पनि सक्नुहुन्छ है त। जेनरली फाउन्ड इन वाटर होइन, यिनीहरू चाहिँ जेनरली क्यारेक्टरिस्टिक्समा के लेख्ने, फाउन्ड इन वाटर, वाटरमा पनि फाउन्ड हुन्छ, अर वेट सोइल।
ठिक छ। वेट सोइल भने चाहिँ ओसिलो माटोमा पनि भेट्न सकिन्छ र यिनीहरू जेनरली क्यान बी सिन अन्डर माइक्रोस्कोप, ठिक छ। क्यान बी सिन अन्डर अ माइक्रोस्कोप, ठिक छ। यिनीहरूलाई चाहिँ एउटा माइक्रोस्कोपको तल देख्न सकिन्छ। अर्को के छ, मेड अफ ओन्ली वान सेल, युनिसेलुलर हो, मेड अफ ओन्ली वान सेल, एउटा मात्रै सेलले बनिएको हुन्छ। त्यसपछि अर्को दे मुभमेन्ट कसरी हुन्छ, स्युडोपोडिया भन्ने हुन्छ। स्युडोपोडियामा चाहिँ स्युडोपोडिया भनेको अमिबाले हिँड्छ। जस्तै यो तपाईँले देखिराख्नु भएको छ नि, यो स्ट्रक्चरहरू, यो स्ट्रक्चरलाई चाहिँ स्युडोपोडिया भन्छ। स्युडोपोडियाको थ्रुबाट मुभ हुन्छ। त्यसपछि युग्लिनामा हुन्छ, फ्ल्याजेलम भन्ने वस्तु हुन्छ। यो फ्ल्याजेलम चाहिँ युग्लिना भन्ने प्रोटोजोआ फ्ल्याजेलाले हुन्छ। र सिलिया भनेको चाहिँ हाम्रो पारामेसियमको खुट्टालाई सिलिया भनेर भनिन्छ, ठिक छ। पारामेसियमको खुट्टालाई के भनिन्छ त, सिलिया भनेर भनिन्छ। र रेस्पिरेसन टेक्स प्लेस थ्रु बडी सर्फेस, बडी सर्फेसबाट चाहिँ रेस्पिरेसन हुन्छ। रेस्पिरेसन टेक्स प्लेस थ्रु बडी सर्फेस, ठिक छ। बडीको सर्फेसबाट रेस्पिरेसन हुन्छ। रिप्रोड्युस बाई सेल डिभिजन, ठिक छ। रिप्रोड्युस बाई सेल डिभिजन, यिनीहरूमा चाहिँ के हुन्छ, सेल डिभिजन हुन्छ। र सेल डिभिजनले यो प्यारामेसियम दुईटा प्यारामेसियममा छुट्टिन्छ, ठिक छ। यसको सबै यो न्युक्लियस जुन चाहिँ न्युक्लियस पनि दुई पार्टमा डिभाइड हुन्छ। सबै कुराहरू दुई भागमा डिभाइड भएर यो दुईटा सेलमा डिभाइड हुन्छ र त्यो दुईटै सेल आफ्नो काम गर्छन् के पछि उनीहरूले पनि खाना खोजेर खाना खाने होइन, हो त्यसरी चाहिँ यिनीहरूले काम गर्छन्। यो भयो हाम्रो के त, फाइलम प्रोटोजोआ। फाइलम प्रोटोजोआ भयो, सिम्पल कुराहरू छ, तपाईँहरूले बुझ्नु नै भयो होला है। फाइलम प्रोटोजोआ भयो। अब नेक्स्ट हाम्रो फाइलम छ। हाम्रो नेक्स्ट फाइलम भनेको के छ त, पोरिफेरा छ है त। हेरौँ है त यहाँनिर थोरै पोरिफेराको बारे। फाइलम पोरिफेरा, यहाँनिर PORIFERA पोरिफेरा भनेको छ। अब पोरिफेरा भनेको जेनरली मल्टिसेलुलर एनिमल्स। अब एउटा भन्दा ज्यादा सेल्सहरूको कुरा आउने भयो त यहाँ पोरिफेरामा। पोरिफेरा भनेको यिनीहरू जेनरली फाउन्ड इन वाटर, पानीमै भेटिन्छ यिनीहरू, पानीभित्र फाउन्ड इन वाटर। त्यसै गरी न्युमेरस पोर्स हुन्छ यिनीहरूको बडीमा, न्युमेरस पोर्स कल्ड ओस्टिया भन्ने हुन्छ, ठिक छ। यो पोर्सहरूलाई ओस्टिया भनिन्छ। एन्ड सिङ्गल लार्ज पोर कल्ड ओस्क्युलम भनेर भन्छ, ठिक छ। धेरैवटा दुलो हुन्छ शरीरमा जसलाई ओस्टिया भन्छ र यदि एउटा ठुलो दुलो प्रेजेन्ट छ भने यसलाई हामी के भन्छौँ, ओस्क्युलम भनेर भनिन्छ। दे रिमेन attached to substratum, they cannot move, ठिक छ। यसले के भन्न खोज्यो त भन्दा समुद्रको सतहमा चाहिँ यिनीहरू टाँसिएर बसेका हुन्छन्, ठिक छ। समुद्रको सतहमा टाँसिएर बसेको हुन्छन्, त्यसैले यिनीहरू मुभ गर्न सक्दैनन्, ठिक छ। यिनीहरू सबस्ट्राटम भनेको सतह भन्न खोज्यो, सतहमा चाहिँ टाँसिएर बसेको हुन्छन्। त्यसै गरी दे हेभ हलो बडी, लाइक बडी, ठिक छ। यिनीहरूको चाहिँ एकदम के हुन्छ, भित्र खाली हुन्छ त बडीभित्र होइन, त्यो चाहिँ के भयो त, खाली बडी जस्तो भयो। र यिनीहरूमा त्यस्तो खासै केही त्यस्तो स्पेसल सेल्सहरू अथवा त्यस्तो केही हुँदैन, केही स्पेसल काम गर्नको लागि। आनन्दको जनावरहरू, जेनरल जनावरहरू त्यस्तो यिनीहरूको लागि सिम्पल त्यहाँनिर अब के कुराहरू आउँछ, फुड्सहरू आउँछ, त्यो फ्लोट भइरहेको कुराहरू हुन्छ नि, त्यो फ्लोट भइरहेको एल्गीहरू नै खाएर यिनीहरू बाँच्छ, सिम्पली बाँच्छन्। ल यसको इक्जाम्पलहरू भनेको चाहिँ एउटा SYCON साइकन भन्ने हुन्छ। अर्को भनेको युस्पोन्जिया भन्ने हुन्छ, USPONGIA युस्पोन्जिया भन्ने हुन्छ। अब जेनरल कहिलेकाहीँ साइकनको फिगर बना भनेर सोध्न सक्छ। यहाँनिर ओस्क्युलम भयो एउटा, यहाँ ओस्क्युलम हुन्छ, यस्तो खालको एउटा फिगर जस्तो भयो होइन, हेर्दाखेरि फर्सी काँक्रा जस्तो पनि देखिन्छ है। यहाँनिर पनि एउटा छ, यहाँनिर पनि एउटा ओस्क्युलम भयो है। अब यसलाई बिचबाट काट्यो भने चाहिँ यस्तो देखिन्छ, बिचबाट काटेर हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ। यहाँनिर एउटा ओस्क्युलम हुन्छ, यसरी बिचबाट काटेर हेऱ्यौँ भने
अनि यहाँनिर यो सबस्ट्राटामा जोडिया हुन्छ। अब यहाँनिर के हुन्छ ओस्टिया हुन्छ। यहाँ वरिपरि के हुन्छ ओस्टिया हुन्छ। अब यहाँ भित्र हेर्यौँ भने ठ्याक्कै यसरी यहाँनिर यो चाहिँ भित्रको एउटा पोर्सन है त, यस्तो खालको एउटा स्ट्रक्चर देख्न सकिन्छ यहाँनिर। यो भयो हाम्रो साइकन, ठिक छ। यो ठुलो दुलोलाई ओस्क्युलम भनेर भन्छ र सानो दिलोलाई ओस्टिया भनेर भन्छ है त, ठिक छ। कुरा बुझ्यो? ओस्टिया र ओस्क्युलम यो हाम्रो साइकन हुने भयो, जमिनमा जोडिएर बसेको हुन्छ। अब अर्को फाइलम छ हाम्रो सिलेन्ट्रेटा भन्ने, ठिक छ। के छ त फाइलमको नाम हाम्रो सिलेन्ट्रेटा, ठिक छ। स्पेलिङ अलिकति अप्ठ्यारो हुनसक्छ, स्पेलिङमा ध्यान दिनु होला। के छ त हाम्रो फाइलमको नाम COELENTERATA हैन त, COELENTERATA सिलेन्ट्रेटा भनेर छ। यिनीहरू पनि मल्टिसेलुलर प्लान्ट्सहरू नै, एनिमल्सहरू नै हो। यिनीहरू पनि फाउन्ड इन वाटर, ठिक छ। जेनरली फाउन्ड इन वाटर, पानीमै भेटिन्छ यिनीहरू। र have large hollow body called, यसलाई के भनिन्छ लार्ज हलो बडीलाई COELENTRON सिलेन्ट्रोन भनेर भन्छ, ठिक छ। त्यही भएर सिलेन्ट्रेटा भन्यो। यहाँ भित्र एउटा लार्ज हलो बडी प्रेजेन्ट हुन्छ जसलाई सिलेन्ट्रोन भनेर भनिन्छ। दे हेभ सिंगल ओपनिङ कल्ड माउथ, दे हेभ सिंगल ओपनिङ कल्ड माउथ। यो भन्दा अगाडिको जनावरहरूमा चाहिँ अथवा फाइलम जुन थियो हाम्रो पोरिफेरा र प्रोटोजोआ, त्यसमा माउथ हुँदैन थियो। यो हाम्रो जुन सिलेन्ट्रेटा छ यसमा चाहिँ के हुँदो रहेछ, माउथ हुँदो रहेछ। र माउथमा टेन्टेकल्स हुन्छ। के हुन्छ? माउथ इज सर्कल्ड बाई टेन्टेकल्स हुन्छ। अब यो टेन्टेकल्सको काम के हुन सक्छ त? यसले टेन्टेकल्स यसलाई मुभमेन्ट पनि गराउँछ। कुनै कुनै बेला अरू जनावर क्याप्चर पनि गर्न सक्छ हैन, त्यस्तो क्याप्चर गर्नमा पनि युज हुन्छ। तर जेनरली यो टेन्टेकल्सहरूले चाहिँ मुभमेन्ट गराउने काम गर्छ, ठिक छ। द बडी इज डिप्लोब्लास्टिक, बडी इज डिप्लोब्लास्टिक भनिन्छ। डिप्लोब्लास्टिक भनेको के हो? टु लेयर्स अफ बडी वाल हुन्छ यसमा, ठिक छ। सिलेन्ट्रेटामा 2 लेयर्स अफ बडी वाल हुन्छ। जस्तै हाइड्रा भयो, सी एनिमोन भयो, हो त्यस्तो कुराहरू भयो। अब कहिलेकाहीँ हाइड्राको फिगर बनाउन सोध्न सक्छ। सिम्पल फिगर छ, जस्तै यस्तो एउटा स्ट्रक्चर बनाइदिने हैन। यहाँनिर हल्का यसरी सिम्पल फिगर बनाउन सक्नुहुन्छ। यस्तो फिगर आयो, यहाँनिर यसरी जोडिन आयो, अर्को यसो जोडिन आयो, यसरी जोडिन आयो, यहाँनिर यसरी आयो है। अब यहाँनिर टेन्टिकल्सहरू बनाइदिने यसरी हैन। बिड्सहरू जोडे जसरी टेन्टिकल्स तपाईँले बनाउन सक्नुहुन्छ, ठिक छ। यो हाम्रो टेन्टिकल्सहरू हुन्छ। यसलाई नै यसरी जोडेर धेरैवटा राम्रो तरिकाले सर्कल बनाएर टेन्टिकल्सहरू बनाउन सक्नुहुन्छ है। यसरी गएको हुनसक्छ, यहाँनिर यसरी हल्का घुमे पनि हुन्छ, यहाँनिरबाट पनि टेन्टिकल्सहरू निस्किन्छ है त। यसरी टेन्टिकल्सहरू, धेरैवटा टेन्टिकल्सहरू तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँनिर यसको एउटा ओपनिङ हुन्छ। यो भनेको के भयो त? माउथ हुन जान्छ। यो हाम्रो के भयो? टेन्टिकल्सहरू भयो हैन। यो बड भयो। बड भनेको चाहिँ अब यो सिलेन्ट्रेटाबाट अथवा यो हाइड्राबाट अर्को नयाँ हाइड्रा निक्लिन लागेको छ है त। यो बड भनेको अब नयाँ हाइड्रा निक्लिन लागिरहेछ। यो बेजल डिस्क भयो। बेजल डिस्क भनेको चाहिँ सर्फेसमा रहेको डिस्क जस्तो भयो, सर्फेसमा अडिएर रहनको लागि डिस्क राखे जस्तो भयो है त। यो भयो सिलेन्ट्रेटा, ठिक छ। यिनीहरू भनेको टेन्टिकल्सहरू भयो, यो बडहरू भयो, यतापट्टि बेजल डिस्कहरू छ। क्लियर छ? सजिलो छ कुरा बुझ्न? ल अब हामी अर्को फाइलमतिर जाउँ। नेक्स्ट फाइलम भनेर हाम्रो के छ त? सो सोच्नु त अर्को फाइलम के होला त? हामीले यो कुरा सायद अरू क्लास, पुरानो क्लासहरूमा त पढा छैन है। फाइलमहरूको कुरा सायद क्लास 6बाटै नयाँ कुराहरू आयो होला। क्लास 5हरूतिर चाहिँ अलिकति फाइलमको कुराहरू मलाई आफैले देखेको छैन जस्तो लाग्छ है त। ल अर्को फाइलम भनेको हाम्रो के छ? प्ल्याटिहेल्मिन्थेस भनेर छ। PLATYHELMINTHES, प्ल्याटिहेल्मिन्थेस भनेर भनिन्छ। यिनीहरूको जेनरली फ्ल्याट बडी हुन्छ एन्ड सफ्ट बडी हुन्छ, ठिक छ।
फ्ल्याट र सफ्ट बडी हुन्छ यिनीहरूको टेप लाइक बडी हुन्छ जेनरली टेप लाइक बडी हुन्छ हाम्रो टेप जस्तो यिनीहरूको बडी हुन्छ यिनीहरूको एन्टेरियर एट द एन्टेरियर एन्ड दे हेभ अ माउथ ठीक छ एन्टेरियर भनेको अगाडि जस्तै यो जनावर भयो भने यसको यतापट्टि चाहिँ एन्टेरियर भयो यतापट्टि पोस्टेरियर भयो ठीक छ एन्टेरियर भनेको अगाडिपट्टि के हुँदो रहेछ एउटा मुख हुँदो रहेछ ठीक छ एट द एन्टेरियर दे हेभ अ माउथ with hooks to cling and sucker to suck blood ठीक छ के भयो त यहाँ चाहिँ के हुँदो रहेछ यस्तो हुक जस्तो यस्तो खालको हुन्छ यो हुकले के गर्छ त यो हुकले कुनै ठाउँमा अड्याउने काम गर्छ तिनीहरूलाई ठीक छ हुकले के गर्छ कुनै ठाउँमा अड्याउने काम गर्छ र यहाँ सकर भन्ने कुरा छ त्यो हुकमा के हुन्छ सकर भन्ने कुरा हुन्छ जसले चाहिँ त्यहाँबाट ब्लड सक गर्ने काम गर्छ ठीक छ यो हुकमा चाहिँ यिनीहरूको अगाडिपट्टि के हुँदो रहेछ मुख हुँदो रहेछ मुखमा एउटा हुक हुँदो रहेछ जसले झुन्डिने काम गर्छ र झुन्डिसकेपछि ब्लड सक जस्तै जुका के हुन्छ जुकाको मुख हुन्छ मुखमा हुक हुँदो रहेछ खुट्टामा टाँसिएपछि केले टाँसिन्छ हुकले टाँसेपछि सकरले यसले ब्लड सक गर्ने रहेछ यिनीहरू प्यारासाइट्सहरू हो प्यारासाइट्स भनेको अरूको खुन चुसेर बाँच्ने अरू जनावरमा बाँच्ने र यिनीहरूलाई यो टर्म इम्पोर्टेन्ट छ हर्म्याफ्रोडाइट भन्छ PHRODIT हर्म्याफ्रोडाइट भनेको बाइसेक्सुअल भनेको कि मेल एन्ड फिमेल चाहिँ एउटैमा हुन्छ भन्न खोजेको ठीक छ मेल र फिमेल एउटै जनावरमा हुन्छ प्लाटिहेल्मिन्थेसमा जस्तै यसको एक्जाम्पल भनेको टेपोम हुन्छ र लिभर फ्लुक हुन्छ लिभरको इन्फेक्सन गराउने लिभर फ्लुक हुन्छ टेपोम भनेको सायद जुका होला है त जुकाहरूलाई टेपोम भनिन्छ अब अर्को भनेको चाहिँ के छ त नेमाथी हेल्मिन्थेस भनेर छ है त के सुन्नुभएको जुकालाई त लिच भन्छ अब यो टेपोम भनेको चाहिँ त्यो अब के अरे त्यही हाम्रो उयो प्रड्युस गर्ने हुन्छ नि यहाँनिर पेटको असर गर्ने के यो पेटमा जुका लागे जस्तो हुन्छ चुर्ना पेटमा चुर्ना पर्छ नि यो चुर्नै होला क्या सायद सानोमा देख्थेँ बच्चालाई टोइलेटभित्र छिराएर यत्रो लामो निकालेर आउँथ्यो क्या एउटा टेप जस्तो होइन जति निकाल्यो पनि चुट्टिन्छ अब यसको चाहिँ खासियत के छ भने टेपोङको तपाईँले टेपोङले ठ्याक्क काट्नु भयो भने नि फेरि त्यहाँबाट अर्को निक्लिहाल्छ कि अलि लिङ्गरै हुन्छ यो जनावरहरू चाहिँ अब यो भनेको त्यो कुखुराको आन्द्रामा हुने कुरा हो ठ्याक्कै त्यही हो कुखुराको आन्द्रामा हुन्छ अलिकति ल्याङ गर्छ है जेनरली कुखुराहरू त्यही भएर अलिकति बिरामी कुखुराहरू नखानु नि भन्छ नि होइन त्यही भएर हो एकदम राम्रो कुरा हाम्रो भाइले चाहिँ जस पढेर आएको रहेछ यस्तै पढेर आउनु पर्यो सबै विद्यार्थीहरूले है त के छ नेमाथी हेल्मिन्थेस भनेर छ NEMA नेमाथी हेल्मिन्थेस भनेर छ है त के हुन्छ त यो नेमाथी हेल्मिन्थेसमा भन्दा यिनीहरू भनेको चाहिँ थ्रेड लाइक वर्म्सहरू भन्छ थ्रेड लाइक वर्म्सहरू हो यिनीहरू ठिक छ र यिनीहरूलाई राउन्ड वर्म्स पनि भनेर भन्छ के भनिन्छ त राउन्ड वर्म्सहरू पनि भनेर भनिन्छ ठिक छ यिनीहरूको भनेको क्यारेक्टर्समा के आउँछ इलोङ्गेटेड बडी हुन्छ एकदम तन्केको बडी हुन्छ इलोङ्गेटेड भनेको तन्केको इलोङ्गेटेड GATED है इलोङ्गेटेड बडी हुन्छ सिलिन्ड्रिकल हुन्छ एन्ड अनसेगमेन्टेड हुन्छ अनसेगमेन्टेड भनेको के हो त यसको टाउको कुन हो जिउ कुन हो खुट्टा कुन हो हामीले भन्न सक्दैनौँ है त त्यसै गरी यिनीहरू पनि प्यारासाइटिक नै हुन्छ यिनीहरू पनि खुन चुसेर नै बाँच्ने हो ठिक छ यिनीहरू चाहिँ युनिसेक्सुअल हुन्छ डिफ्रेन्ट हुन्छन् है डिफ्रेन्ट अब मेल र फिमेल चाहिँ डिफ्रेन्ट हुने भए यिनीहरूको चाहिँ दे हेभ बोथ माउथ एन्ड एनस के त यिनीहरूको खाने र फ्याँक्ने ठाउँ डिफ्रेन्ट हुन्छ माउथ एन्ड एनस हुन्छ तर डाइजेस्टिभ सिस्टम त्यति मजाले डेभलप भएको हुँदैन र बडी इज कभर्ड बाई क्युटिकल बाहिर यिनीहरूको शरीरमा चाहिँ
कभर्ड विथ क्युटिकल। क्युटिकलको काम भनेको प्रोटेक्सन हो, उनीहरूको जिउलाई प्रोटेक्सन गर्नको लागि क्युटिकल हुन्छ। क्युटिकल भनेको चाहिँ अलिकति थिक लेयर अफ स्किनलाई हामीले क्युटिकल भनेर भन्न सक्छौँ, ठिक छ। त्यसपछि यो फाइलम पनि भयो। यसको एक्जाम्पल भनेको चाहिँ हुकवर्म हुन्छ, हुक जस्तो झुन्डिने हुकवर्म। अर्को हुन्छ एस्कारिस अनि पिनवर्म। हुक, एस्कारिस र पिनवर्म भनेर चाहिँ हुन्छ, ठिक छ। ल यो भयो। यसपछिको कुराहरू हामी अर्को भिडियोमा हेर्छौँ है त। थोरै बाँकी छ, थोरै फाइलम्सहरू बाँकी छ। त्यो अरू फाइलम्सहरू जस्तै एनिलिडा, आर्थ्रोपोडा अनि अर्को के छ मोलस्का, इकाइनोडर्माटा भन्ने छ, त्यो हेर्छौँ। अनि त्यसपछि हामी अर्को के हेर्छौँ त त्यसमा एक्सर्साइज हेर्छौँ र थोरै हाम्रो कुराहरू पनि रिभिजन गर्छौँ, ठिक छ। ल आजको लागि यति नै। केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। यही नम्बरमा वाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ, भाइबरमा कल गर्न सक्नुहुन्छ, ठिक छ। ल आफ्नो स्टडी मजाले कन्टिन्यू गर्नु होला। क्वालिटी एजुकेसनको लागि जुन काम हामी गरिरहेका छौँ त्यसको लागि पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। तपाईँ विद्यार्थीहरू धेरै खतरा हुनुहुन्छ, तपाईँहरूले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ है। क्लास 5 सम्मको भिडियोहरू त मजाले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, हामीभन्दा मजाले बुझाउन सक्नुहुन्छ। अब म पनि एउटा नजान्ने विद्यार्थी नै हो, म पनि सिकिरहेको छु। तपाईँहरूले म जस्तै विद्यार्थीहरूलाई सिकाउन सक्नुहुन्छ, ठिक छ। ल थ्याङ्क यू फर वाचिङ।